क्वेसन चेन्ज गर्दै समूहहरू युनिभर्सल सेट ए सेट बी सेट अनि त्यस पछाडि यसलाई त्यसको आधारमा ए इन्टरसेक्सन बी ए युनियन बी ए डिफरेन्स बी ए युनियन बी कम्प्लिमेन्ट र त्यो तयार भएको समूहलाई मेन चित्रमा चाहिँ हामी प्रस्तुत गर्ने कुरा यहाँहरु समक्ष प्रस्तुत गर्नेछौँ। हाम्रो समूहले हाम्रो यो सेट समूहका हाम्रो साथीहरूले छलफल गरेर हामीले यहाँहरु समक्ष यसरी चाहिँ तयार गरेका छौँ र सबभन्दा पहिला हामीले यो जुन एलिमेन्ट्सहरु छ यसलाई हामीले युनियन निकाल्छौँ, त्यसपछि इन्टरसेक्सन निकाल्छौँ, त्यसपछि डिफरेन्स निकाल्छौँ अनि त्यसपछि हामी कम्प्लिमेन्ट आउँछ र त्यसरी निकालिएको सेटको समूहहरूलाई हामी यसरी क्रमशः भेन डायग्रामसम्म प्रस्तुत गर्नेछौँ र यसरी हामी यहाँसम्म चाहिँ हामी पुगेर आजको हाम्रो यो उद्देश्य पूरा हुनेछ। यति भन्दै अब यहाँहरु समक्ष म एउटा नयाँ विन्डोज खोल्न चाहन्छु र हजुरहरूले पनि अब एउटा नयाँ विन्डो खोलेर अब हामी आजको यो उद्देश्य पूरा गर्नेछौँ। सम्पूर्ण सहभागी शिक्षक साथीहरूलाई आजको यो समूह निर्माण गर्नको लागि एउटा नयाँ विन्डो खोल्नको लागि म अनुरोध गर्दछु। राधा म्याम ठिक छैन? भेकाल सर ठीक छ सर, आछ सर, अगाडि बढौँ ल। बढौँ। अब हामी एउटा नयाँ विन्डो खुलेको छ यहाँनिर। यसमा हजुरहरूलाई हिजो पनि थाहा भएकै कुरा हो, यो विन्डोजमा हाम्रो इनपुट बक्स इनपुट बार चाहिँ तल रहेको छ। यो इनपुट बार तल देखिएको छ। यसबाट हामीलाई यहाँ काम गर्न अलिकति गाह्रो हुन्छ भने यो इनपुट बारलाई चाहिँ हामी माथि लान सक्छौँ। अब माथि लानको लागि हामीले यहाँ माथि भएको मेनु बारबाट हामी लेआउट अन्तर्गत हामी के गर्छौँ, यो इनपुट बारको सो इनपुट बार छ, यसलाई हामी क्लिक गर्ने बित्तिकै हाम्रो के हुन्छ, यो इनपुट बार चाहिँ माथि जान्छ। अब म हजुरहरूलाई अघि मैले अघि भनेको थिएँ मेरो नम्बरहरूको सिक्वेन्स मैले चाहिँ के गरेको थिएँ त भन्दाखेरि नम्बरहरूको सिक्वेन्स मैले के गरेको थिएँ भन्दाखेरि यहाँनिर कसरी गर्ने भनेर मैले यहाँ रेडी गरेको थिएँ। यसमा चाहिँ म अब हजुरहरूलाई यो अनुसारको मैले आज चाहिँ जुन लिस्टिङ मेथडमा चाहिँ म आज हजुरहरूलाई तयार गर्न गइरहेको छु। सबभन्दा पहिला मैले युनिभर्सल सेटमा चाहिँ एउटा सिक्वेन्स लिन्छु नेचुरल नम्बरको 1 to 10 सम्मको। त्यस पछाडि यो फन्ट बढाइदिनु अलिकति। फन्ट हुन्छ थोरै फन्ट बढाउनु। यो अहिलेको देखिएको छ नि, यो हैन? यो देखिएको छ उता। ल यता अहिले म बढाइहाल्छु। अहिले यता लेख्दाखेरि म बढाइदिइहाल्छु। ल ठिक छ। अब यो म सबभन्दा पहिला के गर्नेछु त भन्दाखेरि यो सिक्वेन्स यहाँनिर हजुरहरूले यहाँ देख्नु भएको छ। यो सिक्वेन्स हाम्रो युनिभर्सल सेटको लागि 1 to 10 लिन्छु। त्यस पछाडि यो सेट ए को लागि रेन्डम बिट्विन गरेर म 3 to 5 यो कन्स्ट्यान्ट भेरिएबल यसले चाहिँ हाम्रो सेट ए को नम्बर अफ एलिमेन्ट्सहरू डिटरमाइन गर्छ, कतिसम्म जाने भनेर चाहिँ यहाँनिर यो भेरिएबल्सले डिटरमाइन गर्छ। यो सिक्वेन्स मध्येमा हामीले स्याम्पल लिन्छौँ। थोरै अगाडि सार्दिनु सर। ए हस्, हुन्छ सर। एनोटेसन पनि अलि मसिनो हुन्छ है। ल ठिक छ सर, ठिक छ, भयो सर, भयो। अहिले भयो सर। ल अब त्यस पछाडि म अब यो सिक्वेन्स अनुसारको काम गर्दै जान्छु, हजुरहरू पनि यो अनुसारको काम गर्दै जाउँ र केही कन्फ्युज भएमा हामी गर्दै जानेछौँ, भन्दै जानेछौँ है। ल अगाडि बढौँ है सर। ल अब सबभन्दा पहिला u इक्वल्स टु हामी एउटा सिक्वेन्स लिन्छौँ। सिक्वेन्समा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्टार्ट भ्यालु इन भ्यालु लिन्छौँ। स्टार्ट भ्यालुमा हामी 1 राख्छौँ र इन भ्यालुमा 10 लिन्छौँ है। 10 वटाको लागि स्टार्ट भ्यालु 1 इन भ्यालु 10 सिक्वेन्स। यो चाहिँ के को लागि त भन्दाखेरि युनिभर्सल सेटको लागि। अब मैले त्यस्तै गरेर एउटा कन्स्ट्यान्ट भेरिएबल अर्को ए लिँदैछु, मैले रेन्डम बिट्विन गर्दैछु। रेन्डम बिट्विन गरेर यहाँनिर हामी मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु गर्छौँ। यसमा मैले मिनिमम भ्यालु 3 राखिदिएँ भने म्याक्सिमम भ्यालु चाहिँ कति राखिदिएँ त भन्दाखेरि 5 राखिदिएँ। अब त्यस्तै गरेर मैले कन्स्ट्यान्ट भेरिएबल हजुर सर हजुर त्यहाँ ए र बी रहेछ सर, त्यो किन ल्याएको त्यो सरले अलिकति झुकिनुहुन्छ है त्यहाँ। हैन यस्तो यो अहिले म यो भनिदिइहाल्छु सर। यो ए र बी को काम छैन अहिले। यो पिक्चर मैले ल्याएकोले गर्दा यसको यो भर्टेक्सहरु ए र बी देखाएको यो अहिले भरो सर ए र बी अलजेब्रा डिलिट हाल्दिनु न। अलजेब्रा पिक्चर बचिहाल्छ सर, हाल्दिनु। ओके सर, अहिले यो यसको काम छैन। अहिले यसलाई म त्यही भएर यताबाट गर्छ। ए र बी लाई क्लिक गरेर डिलिट गरे हुन्छ। अनि अलजेब्रा हैन, यता ग्राफबाट है। ए ओके पिक्चरबाट डिलिट गर्नु सर, जान्छ।
पोइन्ट ए र हुन्छ। बी मा गएर सो अब्जेक्ट गरिदियो नि हुन्छ सर त्यो अब्जेक्ट नै डिलिट गरिदिनु हुन्छ हो त्यहीँबाट डिलिट गरिदिनु ल छिटो भयो सर बी पनि गरिदिनु भयो सर थ्याङ्क यू सर ओके ओके सर ल अब म बिस्तारै जान्छु है सर ल अब हामी भरत सर अलिकति फन्ट पनि बढाइदिनु सर अलिकति यो 16 मा छ सर अझै बढाइदिउँ 18 मा राख्नु त सर 20 18 20 हुन्छ ल अहिले 20 गरिदिन्छु ल अहिले घटाउ अल्जेब्रामा लेख्ने कुरा सबै यो पिक्चरमा चाहिँ यो हेर्दै टाइप गर्दै गरे हुन्छ सरहरूले अब यहाँ अल्जेब्रामा जे कुरा लेख्ने हो भरत सर। त्यो यहाँ हामीले देखाएको छु यसबाट हेर्दै गर्दा नि हुन्छ भरत सर। सरहरूले हजुर भरत सर हजुर सर भरत सर हजुर किन सुनिरहेको राख्नु छ भएको भन्नु त अमित सर यु र एलाई पनि डिलिट गरेर सुरुबाट हान्दिनु त ल एकचोटि यु र ए सुरुबाट पनि हान्दिनु। यो पिक्चरले गर्दाखेरि चाहिँ यहाँ के हुँदो रहेछ नि यसलाई अलिक डिस्टर्ब सर मेमोर यसमा नजुगिनु होला यतापट्टि सरले सर मेमोरलाई नै सजिलो होला भनेर यो सर्ट इन्स्ट्रक्सन दिनुभएको हो यही अनुसार सरले यता टाइप गर्नुहुन्छ इनपुटमा गर्नुहुन्छ सरले त्यता हेरिदिनु होला यो एउटा आधार हो तपाईँहरूलाई सहज होला भनेर सरले निकाल्नु भएको छ सरले फेरि यसलाई दोहोऱ्याएर गरिदिनु हुनेछ नातिकन एकदम धैर्य भएर हेरिदिनु म अनुरोध गर्छु हस् सर हस् भरत सर अब सबभन्दा पहिला युनिभर्सल सेट यु को लागि सरहरूले के गर्नु पर्यो सिक्वेन्स लेख्नु पर्यो सिक्वेन्स त्यस पछाडि स्टार्ट भ्यालु इन भ्यालु लिने के लिने स्टार्ट भ्यालु इन भ्यालु सिक्वेन्स यु इज इक्वल्स टु युनिभर्सल सेटको लागि स्टार्ट भ्यालु इन भ्यालु सरी मैले यहाँनिर सबभन्दा पहिला यु इज इक्वल्स टु मैले के गर्नु पर्यो यहाँबाट फेरि म देखाउँछु सरहरूलाई यु इज इक्वल्स टु यो चाहिँ सिक्वेन्स हैन सिक्वेन्स स्टार्ट भ्यालु त्यस पछाडि इन भ्यालु यो लिएपछि मेरो युनिभर्सल सेट बन्यो के बन्यो युनिभर्सल सेट अब मैले के गर्नु पर्यो भन्दाखेरि अर्को एउटा कन्स्टेन्ट भेरिएबल यु इज इक्वल्स टु मैले र्यान्डम बिट्विन लिएँ अब र्यान्डम बिट्विन कति लिएँ त भन्दाखेरि 3 to 5 लिएँ यो र्यान्डम बिट्विन 3 to 5 लिएँ अब मैले यो 3 to 5 चाहिँ के को लागि लिएको त भन्दाखेरि सेट ए को लागि लिएको अब म त्यस्तै गरेर कन्स्टेन्ट भेरिएबल बी लिँदैछु यसको पनि म र्यान्डम बिट्विन के गर्छु र्यान्डम बिट्विन 3 to 5 नै गर्छु 3 to 5 नै गर्दैछु यो पनि मैले के को लागि गरेको त भन्दाखेरि सेट बी को लागि है अब म सेट बी को लागि गरिसकेपछि अब हाम्रो यो कन्स्टेन्ट भेरिएबल डिफाइन भइसकेपछि युनिभर्सल सेट पनि आइसकेको छ युनिभर्सल सेट पनि आइसकेको छ अनि त्यस पछाडि सेट ए को लागि कन्स्टेन्ट भेरिएबल पनि आइसकेको छ त्यस्तै गरेर कन्स्टेन्ट भेरिएबल बी पनि आइसकेको छ अब म के गर्छु सेट ए लिन्छु सेट ए कसरी लिने त भन्दाखेरि एउटा सर्ट लेख्ने सर्ट भनेको के हो त यहाँ भन्दाखेरि सर्ट लिस्ट यहाँनिर सर्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो सर्टले चाहिँ हाम्रो डाटालाई एरेन्ज गर्छ टु एरेन्ज द डाटा इन अर्डर हैन यसले चाहिँ के गर्छ त भन्दाखेरि यो हाम्रो डाटालाई मिलाउने काम गर्छ अब सर्ट गरिसकेपछि म के गर्छु भन्दाखेरि यहाँ हेर्नुस् त हजुरहरूले सर्ट गरिसकेपछि एउटा म स्याम्पल लिन्छु के को स्याम्पल लिन्छु त भन्दाखेरि यो सिक्वेन्सको स्याम्पल लिन्छु कति साइजको लिन्छु भन्दाखेरि ए साइजको लिन्छु अनि त्यो ए साइजको भन्दा अरु बाँकी चाहिँ नआओस् भन्नको लागि फल्स लिन्छु हैन फेरि एकपटक म भन्दैछु सेट ए को लागि म सर्ट गर्दैछु किन सर्ट गरेको त भन्दाखेरि एरेन्ज गर्नको लागि टु एरेन्ज द डाटा इन अर्डर गर्नको लागि म सर्ट गर्दैछु त्यस पछाडि एसेन्डिङ अर्डर हुन्छ यसमा यो एरेन्ज गर्दाखेरि यसले नम्बरहरूलाई के गर्छ एसेन्डिङ अर्डरमा मिलाउँछ त्यस पछाडि म एउटा स्याम्पल लिँदैछु के को स्याम्पल लिँदैछु त भन्दाखेरि नम्बर फ्रम 1 to 10 को कतिसम्म लिने त भन्दाखेरि यो ए सम्म लिने ए भनेको चाहिँ र्यान्डम बिट्विन 3 to 5 अनि यो बाहेक अरु नम्बरहरू चाहिँ फल्स होस् भनेर मैले स्याम्पल लिँदैछु अब त्यसै भए सर्ट गरेर मैले के गरे देखि 5 सम्म चाहिँ सदस्य संख्या आउने भयो भन्ने हुन्छ हजुर यहाँनिर म के गर्छु त भन्दाखेरि स्याम्पल गर्छु त्यसपछि के गर्दैछु लिस्ट गर्छु लिस्टको सामान चाहिँ म के गर्छु सिक्वेन्स लिन्छु सिक्वेन्स लिइसकेपछि स्टार्ट भ्यालु कहाँदेखिको लिन्छु त भन्दाखेरि 1 देखिको 10 सम्म लिन्छु अब मैले माइनस पनि लिन सक्थे तर अब मैले किन माइनस लिन त भन्दाखेरि अब हाम्रो 6 देखिको 8 सम्मको सिलेबसमा माइनस नम्बरहरू राखेर कम्ती नै गरिन्छ त्यही भएकोले गर्दाखेरि हामीले अब करिकुलम अनुसार पनि जाने हो भने पोजिटिभ नम्बरहरू राखेर ट्राई गर्छौं है त्यसकारणले कन्स्टेन्ट भेरिएबल ए गरेर म के गर्छु अरु चाहिँ फल्स गरिदिन्छु
एकैछिन है भरत सर हजुर भरत सर यसलाई इन्टर नगर्नु एकैछिन है कन्ट्रोलले हजुर यो कन्ट्रोलले स्याम्पल गर्छु हजुर यसलाई एकैछिन इन्टर नगर्नु यो फल्स लेखे पछाडि सेटमा हाम्रो इलिमेन्टहरु रिपिट नगरी आउनु पर्ने हुन्छ त्यसो भएर फल्स लेख्यौं विथआउट रिप्लेसमेन्टको लागि यदि ट्रू लेख्ने हो भने यहाँ चाहिँ इलिमेन्टहरु रिपिट भएर आउँछ तर सेटको इलिमेन्टहरु रिपिट हुँदैन नि त्यसो भएर हामीले फल्स लेख्नु भरत सर हजुर सर यो चाहिँ अब रिपिट भएर नआओस् भन्नको लागि पनि के गर्छौं हामी फल्स गर्छौं यो ए भित्र चाहिँ रहोस् भनेर हैन सर ल हुन्छ सर ल अब यहाँ मैले के गरे त भन्दाखेरि यो सेट ए को सर्ट स्याम्पल सिक्वेन्स 1 to 10 ए फल्स लेखेको छ हाम्रो समूहबाट हाम्रो सरले भनिसक्नु भएको छ यो फल्स लेख्नुको मतलब के हो त भन्दाखेरि यसलाई यो के रे यहाँ भएको नम्बरहरुमा अरु नम्बरहरु पनि रिपिट भएर नआओस् र यो ए भित्र चाहिँ सीमित होस् भन्नेको लागि त्यसो गरिएको यसलाई मैले कन्ट्रोल ए कन्ट्रोल सी गरे किन कन्ट्रोल ए कन्ट्रोल सी गरे त भन्दाखेरि अर्कोमा पनि यो चाहिने भएकोले ल मैले इन्टर गरे अब यो सेट ए बनेको छ अब म कन्ट्रोल भी गर्छु कन्ट्रोल भी गरिसकेपछि फेरि अर्को सेट बी को लागि तयारी भयो अब म यहाँ सेट बी गर्छु अनि यहाँ ए को ठाउँमा के गर्दिन्छु बी मात्र गर्दिन्छु ठीक छ बेग्ला सर ठीक छ ल मैले अब इन्टर गर्दिए है अब यो सेट बी रेडी भयो अब मैले यसरी तयार गरेको सेट ए र सेट बी बाट अब म के गर्छु ओन्ली ए लिन्छु अब ओन्ली ए को लागि हामी के गरे ए ओ यहाँनिर ए ओ लेख्दाखेरि ओन्ली ए गरेको छ इज इक्वल्स टु सेट ए ब्याकस्ल्यास सेट बी अब यो सेट ए ब्याकस्ल्यास सेट बी गर्दाखेरि के भयो त भन्दाखेरि ओन्ली ए निक्लिन्छ यो भन्नुको मतलब ए डिफरेन्स बी पनि हो ए ब्याकस्ल्यास बी भनेको चाहिँ ए डिफरेन्स बी ल अब यसरी हामी यसलाई इन्टर गर्दिन्छौँ इन्टर गरिसकेपछि ओन्ली ए बनेको छ त्यस्तै गरेर ओन्ली बी को लागि हामी के गर्छौं बी ओ इज इक्वल्स टु क्यापिटल बी ब्याकस्ल्यास क्यापिटल ए भन्नुको मतलब यसले चाहिँ हाम्रो के जनाए त भन्दाखेरि बी डिफरेन्स ए ओन्ली बी भन्ने बुझाइन्छ यसबाट के बुझ्यो ओन्ली बी बी डिफरेन्स ए अब यो मैले इन्टर गर्दिए भने हुन्छ सर इन्टर गर्दिउँ एकैछिन एउटा क्वेसन आएर चाहिँ यहाँ र्यान्डम बिट्विन भनेको अर्थ के हो भनेर र्यान्डम भनेको यसको बीचमा भनेको हो सर हरिहर सरले क्वेसन राख्नु भएको छ यो र्यान्डम बिट्विन भनेको यतिदेखि यतिसम्म भनेको हो सर है 3 देखिको 5 सम्म लिने भनेको चाहिँ एका सदस्यहरू 3टा आउलान् या त 4वटा आउलान् 5वटा आउलान् आउँछन् त्यो भन्दा तलमाथि जाँदैन त्यो 3 देखि 5वटा सम्म सदस्य आउने भनेको सर त्यो यो र्यान्डम बिट्विन भनेको 3टा देखि 5वटाको बीचमा आउने भनेको थियो ल ठीक छ सर हाम्रो नवीन सरलाई धेरै धेरै धन्यवाद हाम्रो भयो अगाडि बढौं सर हजुर सर क्लियर भयो ल र्यान्डम बिट्विन को मतलब हजुर भेगलाल सर यो हाम्रो ए र बी मा अलिकति साथीहरु कन्फ्युजन आयो कि जस्तो लाग्यो यो एकचोटी किलो त्यसलाई यस्तो च्याट बक्समा हाल्दिनु पर्यो सर त्यहाँ लेखेको कपी गरेर ए यो सर ए को हैन ए को डेफिनेसन अहिले हानेको अहिलेको सर सेट ए को सर सेट ए को माथि गएर एरो अप एरो यो सेट ए को सर अप एरो भइसक्यो सर ए यहाँ सर सेट ए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्ट स्याम्पल सिक्वेन्स यसलाई कपी 1,10 गरेर च्याट बक्समा हाल्दिनु त कपी गरेर च्याट बक्समा हाल्दिनु त ए ओके सर सर मेमरले त्यसलाई कपी गरेर अनि आफ्नो पनि त्यहाँ इनपुट गर्नु होला अनि त्यसलाई स्टडी चाहिँ गर्नु होला है मैले सारै है भन्नु भएको छ है ए हुन्छ सर धन्यवाद सर ठीक छ धन्यवाद ठीक छ सर अगाडि जाऊ सर अगाडि जाऊ भरत सर हजुर सर एकैछिन त हामीले किन लेख्यौं भन्ने एकैछिन यो डिस्कस गरौँ जस्तो हामीले ए इज इक्वल टु र्यान्डम बिट्विन 3,5 लेखेका छौं त्यसको मिनिङ ए को इलिमेन्टहरु 3 अथवा 4 अथवा 5 आओस् भनेर स्मल ए इज इक्वल टु र्यान्डम बिट्विन 3,5 भनेर लेख्यौं त्यस्तै स्मल बी इज इक्वल टु र्यान्डम बिट्विन 3,5 यसको मिनिङ पनि के हो भने स्मल बी इलिमेन्टहरु सेट बी का इलिमेन्टहरु 3 बाट 5 सम्मका हुन् इलिमेन्टको नम्बर भन्ने हामीले त्यो प्लानिङ गर्यौं त्यसपछि सिक्वेन्स यो थर्डमा ए इज इक्वल टु स्याम्पल सिक्वेन्स 1 to 10 भन्नुको मिनिङ के हो भने 1 बाट 10 सम्मका इलिमेन्टहरु मध्येबाट हाम्रो स्याम्पल आओस् त्यो स्याम्पलमा कतिवटा इलिमेन्ट हुन्छ नि भन्दा ए जति छ त्यति ए भनेको कति भन्दा र्यान्डम बिट्विन 3 to 5 भनेको 3 र 5 को
जुनसुकै नम्बर हुन सके भनेर अनि यो फल्स लेख्नुको मिनिङ चाहिँ सेटमा हामीले इलिमेन्टहरु विथआउट रिप्लेसमेन्ट लेख्ने हुनाले फल्स लेख्यौं। यदि ट्रु लेख्ने हो भने इलिमेन्टहरु रिपिट भएर आउँछन्। यो बुझ्नु होला है नयाँ साथीहरुले। फर्स्ट कन्डिसन a = 3 to 5 को मिनिङ a को इलिमेन्टहरु 3 अथवा 4 अथवा 5 भन्ने भयो। त्यसपछि सेकेन्डमा b = 3 5 भन्नुको मिनिङ पनि b को इलिमेन्ट 3 अथवा 5 सम्मको भन्ने भयो। त्यसपछि a = स्याम्पल सिक्वेन्स 3 to 10 जुन लेखिएको छ त्यसको मिनिङ के हो भने त्यो सिक्वेन्स 1 to 10 सम्मका नम्बरहरु मध्ये स्मल a को भ्यालु जति छ त्यतिवटा इलिमेन्टको एउटा आओस्, स्याम्पल इलिमेन्ट आओस्, स्याम्पल सिक्वेन्स आओस् भनेर त्यसो गरियो। भरत सर त भ्यालुमै राख्नु त अल्जेब्रालाई एकछिन। यु कसरी लेख्ने भन्नुभएको छ? a को भ्यालु 3 भएको हुनाले स्मल a भ्यालु 3 भएको हुनाले क्यापिटल a मा 3 वटा इलिमेन्ट आए। स्मल b को भ्यालु 3 भएको हुनाले क्यापिटल b मा पनि 3 वटा इलिमेन्टहरु आए। यदि हामीले यसलाई कन्ट्रोल r गर्यौं भने यो जब स्मल a को भ्यालु चेन्ज हुन्छ क्यापिटल a मा पनि चेन्ज आउँछ। क्यापिटल a भित्र कतिबाट कति सम्मका इलिमेन्टहरु आउँछन् भन्दा हामीले यहाँ 1 to 10 को स्याम्पलिङ लिएको हुनाले 1 बाट 10 सम्मको बीचका नम्बरहरु आउँछन् भनेर हामीले बुझ्नुपर्छ। हस् सर, हस् भरत सर, अगाडि बढौं ल। ल सर, धन्यवाद सर। अरु के भन्दै हुन्थ्यो सर? अर्को के यु के भन्दै हुन्थ्यो? यु कसरी लिने भनेर? त्यहाँ निर्मलागिरी भन्नेले यु कसरी लेख्ने सर भन्नु भएको छ। ए यु चाहिँ हामीले के गर्यौं भने यहाँ छ सर सिक्वेन्स 1 to 10 सिक्वेन्स अनि यु चाहिँ हामीले के गर्यौं त भन्दाखेरि सिक्वेन्स 1, 10 1 देखिको 10 सम्मको नेचुरल नम्बर भनेर लिएको छ है सर। ल सर अगाडि बढौं। ठीक छ सर। अब जाऊ सर, ठीक छ। यो पिक्चरमा भका फटाफट सारे हुन्छ हजुरहरुले त्यो हजुरहरुले के कन्फ्युज भयो नि यहाँबाट हेरेर गर्नुस्। यहाँबाट हेर्नु होला। अब अगाडि बढौं सर। अब ढिलो हुन्छ हामीलाई। बढौं। ढिलो हुन्छ ल, नअल्बल्ने यहाँ हुन्छ है। अब हामीले कम्प्लिमेन्टको लागि हामी काम गरौँ। कम्प्लिमेन्टको लागि हाम्रो युनियन चाहियो। युनियन कसरी निकाल्ने त भन्दाखेरि युनियन इज इक्वल्स टु, मैले युनियन नै लेखेँ, इज इक्वल्स टु युनियन इज इक्वल्स टु हामी युनियन गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि युनियन नै टाइप गर्ने। त्यसपछि लिस्ट के को युनियन गर्दा त भन्दाखेरि क्यापिटल A र क्यापिटल B हैन। युनियन बनाउनको लागि हामीले के गर्नु पर्यो? युनियन सेट A सेट B लिस्ट है। अब यहाँनिर के गर्नु पर्यो? युनियनको लागि युनियन A, B यसो गर्दाखेरि हाम्रो युनियन हुन्छ। अब युनियन निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो? युनियन A, B है। युनियन फाइन्ड भयो। अब इन्टरसेक्सनको लागि मैले AB लेखेँ। AB इज इक्वल्स टु इन्टरसेक्सन गर्नको लागि हामी फेरि के गर्छौं? इन्टरसेक्सनमा गएर लिस्ट गर्छौं। अब लिस्ट भनेको के को लिस्ट भन्दाखेरि यो सेट A सेट B को लिस्ट। अब हामीले इन्टरसेक्सन गर्नुको लागि के गर्नु पर्यो? इन्टरसेक्सन गर्नुको लागि हामीले यहाँनिर पनि बनाएको छौं। इन्टरसेक्सन गर्नको लागि यहाँनिर पनि देखाएको छौं हामीले। इन्टरसेक्सन भनेको चाहिँ के गर्नु पर्यो? इन्टरसेक्सन A, B गरेर हामी निकाल्न सक्छौं है। युनियन गर्नको लागि युनियन A, B गर्यो भने निकाल्न सक्छौं। अब त्यस्तै गरेर अब हामीले कम्प्लिमेन्ट निकाल्नु पर्यो भने यु माइनस युनियन गर्नु पर्यो। यु ब्याकस्ल्यास युनियन गर्नु पर्यो। युनिभर्सल सेटमा हामीले चाहिँ अब के गर्नु पर्यो? युनियन हामीले माइनस गरिदियो भने A युनियन B लाई चाहिँ माइनस गरिदियो भने के आउँछ त भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट आउँछ है। त्यसका लागि अब हामी के गर्छौं? कम्प्लिमेन्ट लिन्छौं। कम्प्लिमेन्ट कसरी लिने त भन्दाखेरि अब हामी कम्प्लिमेन्टको लागि म कम्प्लिमेन्ट COM लेख्छु। यु भनेको हाम्रो युनिभर्सल सेट ब्याकस्ल्यास है। अब हामी युनियन गर्छौं। युनियन गर्यो भने के आउँछ? अब युनियन हामीले यहाँ युनियन लेखेको छौं। कम्प्लिमेन्टको लागि यु ब्याकस्ल्यास युनियन गर्यो भने हाम्रो के आउँछ? कम्प्लिमेन्ट आउँछ। अब हाम्रो लिस्टिङको लागि सबै कुराहरु तयारी भयो। यहाँ हामीले के गर्यौं त भन्दा युनिभर्सल सेट लिम, सेट A लिम, सेट B लिम हैन। त्यसबाट हामीले 1 ली A निकाल्यौं, 1 ली B निकाल्यौं, युनियन निकाल्यौं, इन्टरसेक्सन निकाल्यौं, कम्प्लिमेन्ट निकाल्यौं। ल अब मलाई यो टेबल चाहिएन, अहिले चाहिँ म डिलिट गरेँ। अब म सानो एउटा क्वेशन लेख्छु, हजुरहरुले तयारी हुनु होला। क्वेशन अब म कन्ट्रोल M गरेर यसलाई स्ट्यान्डर्ड फर्ममा राखिदिन्छु। अब के भयो त भन्दाखेरि क्वेशन लेख्नुको लागि हामी यो टुल बारबाट यो स्लाइडरको छेउमा छ यहाँनिर हामी टेक्स्टबाट यो भ्यू अप्सनले मलाई छ। ल अब यहाँबाट म के गर्छु? टेक्स्ट लिन्छु। अब टेक्स्ट लिनको लागि
यहाँनिर मैले के गरेँ त भन्दाखेरि सबभन्दा पहिला ब्याकस्लाइस टेक्स्ट लेखिदिएँ, टेक्स्ट लेखेर इन्भर्टेड कमा राखेँ। यहाँनिर के भयो त भन्दाखेरि मेरो लेटेक्स फर्ममा गयो, ब्याकस्लाइस टेक्स्ट लेखेपछि मेरो लेटेक्स फर्ममा गयो। इफ भनेर क्वेसन सुरु गरेँ मैले। इफ अब के छ त भन्दाखेरि हामीलाई के दिएको छ त भन्दाखेरि इफ यु इज इक्वल्स टु अब युनिभर्सल सेटको लागि मैले यहाँबाट यो अल्जेब्रिक भ्यूबाट यहाँ हामीले हेर्न सक्नुहुनेछ। मैले अल्जेब्रिक भ्यूबाटमा क्लिक गरेँ भने यहाँ आइहाल्छ। युनिभर्सल सेट गर्दाखेरि यहाँ युनिभर्सल सेट यु इज इक्वल्स टु युमा क्लिक गर्ने युनिभर्सल सेट आयो। त्यस्तै गरेर कमा है। अब त्यस पछाडि ए इज इक्वल्स टु मैले ए लिनु पर्यो भने यहाँ एमा अल्जेब्रिक भ्यूमा यहाँ एमा आएर क्लिक गर्ने बित्तिकै के हुन्छ त एमा क्लिक गर्ने बित्तिकै त्यहाँनिर जान्छ हैन। यहाँनिर क्लिक गर्ने बित्तिकै के हुन्छ ए गयो। अब त्यस पछाडि एन्ड लेखेर अब बी इज इक्वल्स टु लिनु पर्दाखेरि बी इज इक्वल्स टु लिनु पर्यो भने हामीले बीमा क्लिक गर्ने बीको आइहाल्यो हैन। अब देन लेखेँ मैले, देन के गर्नु पर्यो त्यस पछाडि मैले के फाइन्ड गर्नु पर्यो, देन फाइन्ड के फाइन्ड गर्नु पर्यो त भन्दाखेरि मैले फाइन्ड गर्नुपर्ने भनेको ए युनियन। अब युनियन कसरी निकाल्ने त भन्दा सियुपी कप लेख्यो भने युनियन हुन्छ है। सर मेम्बरलाई यो जानकारी। युनियनको लागि के गर्नु पर्यो लेटेक्समा ब्याकस्लाइस गरेर कप लेख्यो भने युनियन हुन्छ। अब फाइन्ड ए युनियन बी कमा ए इन्टरसेक्सन बी, इन्टरसेक्सनको लागि सिएपी ग्याप लेख्ने अनि के हुन्छ ए इन्टरसेक्सन बी भयो। अनि त्यस पछाडि मलाई के फाइन्ड गर्नु छ क्रमशः लेख्दै जाने ए डिफरेन्स। डिफरेन्सको लागि माइनस गर्दा पनि हुन्छ, यसरी ब्याकस्लाइस माइनस लेख्यो भने डिफरेन्स हुन्छ। अब मैले इन्टर गर्नु पर्यो भने डबल ब्याकस्लाइस गरेर त्यस पछाडि अर्को के फाइन्ड गर्नु छ एन्ड। अब हामीले कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने ब्याकस्लाइस ओभरलाइन गर्यो भने के हुन्छ कम्प्लिमेन्टको साइन आउँछ। त्यस पछाडि मिटर ब्र्याकेट ए ब्याकस्लाइस सियुपी कप बी हैन। यसो गर्यो भने के आउँछ हाम्रो, यसो गर्यो भने कम्प्लिमेन्ट आउँछ। के गरेँ त मैले भन्दाखेरि कम्प्लिमेन्टको लागि ओभरलाइन मिडल ब्र्याकेट ए अनि ब्याकस्लाइस युनियनको लागि कप अनि बी हैन। अनि अल्सो सो इन भेन डायग्राम। ल अब यो मेरो क्वेसन पुरा भएको छ। ल भेट्ला सर ठीक छ हैन? ठीक छ सर। यो अल्जेब्रालाई डेफिनेसन भ्यूमा राख्दिनुहोस् सर। अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखिदिएँ मैले। ल यो पुरै छोपिने रहेछ फेरि त। ल एकछिनको लागि मैले यो ग्राफिक्स पनि यो एक्सिसलाई हटाइदिएँ। ल अब म क्रमशः गर्न जान्छु। अगाडि बढौँ सर। ल अब म यहाँनिर सोलुसनतिर लागेँ। सोलुसन यसको लागि पनि अलिकति यहाँनिर म लेटेक्स लिन्छु। ब्याकस्लाइस टेक्स्ट लेखेँ अनि कर्ली ब्र्याकेट गरिदिएको छु। सोलुसनमा हामी के लिन्छौँ त भन्दाखेरि सबभन्दा पहिला मैले यहाँनिर गिभन त माथि गइहाल्यो। अब यसलाई सोलुसनतिरै लागेँ म, हजुरहरूलाई थाहा भइहाल्छ। ए ब्याकस्लाइस सियुपी कप, अब ब्याकस्लाइस सियुपी कप ए युनियन बी इज इक्वल्स टु अब हामीलाई के गिभन छ त भन्दाखेरि ए भनेको थाहा छँदैछ हामीसँग। ए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यहाँबाट लिन सकिन्छ। अनि त्यस पछाडि ब्याकस्लाइस सियुपी कप, अब मलाई बी चाहियो भने यहाँ म अल्जेब्रिक भ्यूमा बी राख्ने बित्तिकै बी आइहाल्छ। त्यस पछाडि डबल ब्याकस्लाइस गरेर इज इक्वल टु गरौँ। गरिदिनु होला सर, धेरै फास्ट भयो भन्दै हुनुहुन्छ। ए ल सोलुसन यहाँ म भन्दै जाँदैछु एकपल्ट। अब सोलुसन गरिसकेपछि के गर्ने ए अनि यहाँ सियुपी कप भनेको युनियन भयो। त्यस पछाडि बी लेख्ने, त्यस पछाडि इज इक्वल्स टु अब मैले ए सेट ल्याउनु पर्यो भने अल्जेब्राबाट के गर्नु पर्यो एमा क्लिक गर्नु पर्यो। त्यस पछाडि कप लेख्ने सियुपी कप गर्ने अनि बी ल्याउनु पर्यो भने के गर्ने अल्जेब्राबाट यहाँनिर बीमा क्लिक गर्ने ए युनियन बी आउँछ। ठीक छ म्याम, अलिकति अगाडि बढौँ। यसलाई एकचोटि अर्थाइदिनुहोस् सर। यसलाई थोरै भनिदिनुहोस् साथीहरू। अझै भनिदिनु एकचोटि भनिदिनु। अब म एकचोटि यसलाई फेरि डिलिट गरेर फेरि म भनिदिन्छु हजुरहरूलाई। यो डिलिट गरिदिएँ। ल अब म के गर्छु त भन्दाखेरि यहाँनिर टेक्स्ट ल्याएँ। मैले टेक्स्ट ल्याएर यहाँनिर लेख्दैछु। अब यहाँ मैले के गरेँ ब्याकस्लाइस गरेर टेक्स्ट लेखेँ कर्ली ब्र्याकेट ब्याकस्लाइस गरेर टेक्स्ट लेखेर कर्ली ब्र्याकेट गरेँ।
अनि मैले सोल्युसन गरेँ, सोल्युसन गरेर मैले डबल ब्याकस्ल्यास गरेँ, अनि तल जान्छ हैन, तल इन्टर गर्नुको लागि यहाँ डबल ब्याकस्ल्यास चाहिन्छ। अब हामीलाई के चाहिएको छ, ए अनि ब्याकस्ल्यास CUP कप गर्यो भने युनियन हुन्छ। यहाँ हामी सिम्बलबाट पनि लिन सक्छौँ है, युनियन निकाल्नुको लागि हामी सिम्बलबाट पनि यसरी लिन सक्छौँ। मैले यहाँनिर ब्याकस्ल्यास गरेर लिएँ, CUP कप गर्यो भने के हुन्छ, युनियन हुन्छ। इज इक्वल्स टु अब ए को लागि के गर्ने त भन्दाखेरि ए को लागि यहाँनिर अल्जेब्रिक भ्यूमा गएर एमा क्लिक गर्ने, अनि त्यस्तै गरेर ब्याकस्ल्यास CUP कप गर्ने। अनि मलाई के चाहिएको छ, बी को लागि यहाँ बीमा गएर क्लिक गर्ने, अल्जेब्रिक भ्यूमा बीमा क्लिक गर्ने। अब मैले डबल ब्याकस्ल्यास गरेँ भने इन्टर हुन्छ। अब इज इक्वल्स टु यो लेभल मिलेको छैन, यसलाई यहाँनिर स्पेस दिएर लेभल मिलाउँदा पनि हुन्छ, किनभने मैले अघि लेटेक्समा टेक्स्ट दिइसकेको छु, यहाँनिर स्पेस मिलिहाल्यो। अब त्यस पछाडि हामीलाई के चाहियो त भन्दाखेरि ए युनियन बी चाहिएको छ। ए युनियन बी अघि नै हामीले निकालेर रेडी बनाएको छौँ। ए युनियन बी यहाँनिर हेर्नुहोस् त, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, ए युनियन बी अघि हामीले रेडी बनाइसकेको छु। अब यो ए युनियन बीलाई चाहिँ हामी के गर्छौँ, यहाँ ए युनियन बीलाई क्लिक गर्ने बित्तिकै यहाँनिर हजुरको भित्र ए युनियन बी आउँछ। ए युनियन बीलाई मैले क्लिक गर्ने बित्तिकै यहाँभित्र ए युनियन बी आउँछ। अथवा हामीले यहाँ अब्जेक्टबाट पनि निकाल्न सक्छौँ है, त्यो अब्जेक्टबाट पनि ए युनियन बी यहाँ हुन्छ। यसलाई हामी क्लिक गर्यौँ भने ए युनियन बी निकाल्न सकिन्छ। यहाँ अब्जेक्टबाट पनि ए युनियन बी लिन सकिन्छ। ठिक छ सर? ठिक छ सर, ठिक छ। ठिक छ सर। ल अब मैले ओके गरेँ। ओके गरिसकेपछि अब के भयो त भन्दाखेरि मेरो यो ए युनियन बी फाइन भइसकेको छ। अब म के गर्छु, फेरि म के गर्छु, अब टेक्स्ट लिन्छु। अब मैले के गर्नु पर्यो, टेक्स्ट लेखिदिउँ, अनि कर्ली ब्राकेट। अब के गर्नु पर्यो, मलाई के चाहिएको छ भन्दाखेरि ए इन्टरसेक्सन, इन्टरसेक्सनको लागि ब्याकस्ल्यास CAP क्याप बी, ए इन्टरसेक्सन बी इज इक्वल्स टु ए इन्टरसेक्सन बी कसरी ल्याउने त भन्दाखेरि ब्याकस्ल्यास CAP क्याप गरेपछि के हुन्छ, यो चाहिँ इन्टरसेक्सनको सिम्बल आउँछ। अथवा हामीले यो सिम्बलमा गएर पनि यहाँनिर इन्टरसेक्सनको साइन ल्याउन सक्छौँ। अब त्यस पछाडि हामी के गर्छौँ, ए भनेको चाहिँ हाम्रो यहाँनिर अल्जेब्रिक भ्यूमा ए को यहाँनिर सेट बनिसकेको छ, यसलाई क्लिक गर्ने बित्तिकै ए आउँछ। अब ब्याकस्ल्यास CAP क्याप गरेर अब बी लिन सक्छौँ। बी पनि हामी अल्जेब्रिक भ्यूबाट लिने, यहाँबाट अल्जेब्रिक भ्यूबाट हामी के गर्छौँ, बी सेट पनि यहाँबाट लिन सक्छौँ। अथवा हामी अब्जेक्टबाट गएर पनि बी लिन सक्छौँ, यहाँ बीमा क्लिक गर्दा पनि हुन्छ, अब्जेक्टबाट पनि बी लिन सक्छौँ। अब त्यसो भए मैले इन्टर गरेँ, डबल ब्याकस्ल्यास गरेँ भने इन्टर हुन्छ, डबल ब्याकस्ल्यास गरेँ भने के हुन्छ, इन्टर हुन्छ। अब मैले के गरेँ त भन्दाखेरि अब मैले यहाँनिर यसलाई पनि मैले स्पेस गरेर यसरी सार्न सक्छु, स्पेस गरेर सार्न सक्छु। यो चाहिँ मैले यहाँनिर लेटेक्स फर्ममा गइसकेकोले गर्दा इक्वललाई मैले यसरी सार्न सक्छु। अब हाम्रो ए इन्टरसेक्सन बी पनि यहाँनिर निकालिसकेको छौँ हामीले, यहाँ ए इन्टरसेक्सन बी निक्लिसकेको छ। ए इन्टरसेक्सन बी यहाँनिर छ हाम्रो, हेर्नुहोस् त, यो ए इन्टरसेक्सन बी यो पार्टमा छ, ए इन्टरसेक्सन बी यहाँ छ। अब यसलाई मैले के गरेँ, ए इन्टरसेक्सन बी निक्लिसकेकोले गर्दा मैले अब यहाँ गएर मैले क्लिक गर्ने बित्तिकै ए इन्टरसेक्सन बी आउँछ। ए इन्टरसेक्सन बीको लागि यहाँ क्लिक गर्ने आइहाल्यो है। अब ओके हो, यसो गर्दाखेरि हाम्रो ए इन्टरसेक्सन बी निक्लिहाल्यो। अब हामीलाई के चाहिएको त? हजुर सर। हजुर सर। सर मेमोरो कन्फ्युजन केही नहुनु होला भने सरले यहाँ टेक्स्टमा लेख्दै गर्दा हुन्छ सर, सरले टेक्स्ट निकाल्दै गर्नु होला। टेक्स्टमा लेख्दै गर्दा अगाडि सिलेक्ट टेक्स्ट भनेर लेख्नु भएको छ, अनि त्यसपछि कर्ली ब्राकेट राख्नुभयो, अनि त्यहाँ लेख्नुपर्ने अपरेसन लेख्नु भएको छ। त्यसमा के चाहिँ निकालिएको भन्ने हाम्रो अल्जेब्रामा डिफाइन गरिएको छ। जसरी ए युनियन बीलाई युनियनले डिफाइन गरिएको छ, अल्जेब्रामा राम्रोसँग हेरिदिनु होला, त्यहाँ डेफिनेसन भ्यूमा राखिएको छ। त्यहाँ जे लेखिएको छ त्यही लेखेर त्यो आएको हो, त्यहाँ नयाँ चिज आएको छ कि भनेर नडराउनु होला। अनि अर्को ए इन्टरसेक्सन बीलाई एबी लेख्नु भएको छ सरले उतातिर, अनि यहाँ टेक्स्टमा लेख्दै गर्दा त्यही एबीमा क्लिक पारेपछि एबीको भ्यालु यतातिर आउँछ। यहाँ अर्कोतिर अब्जेक्टमा क्लिक गरेर पनि अहिले सरले देखाउनु भयो, त्यहाँबाट पनि एबी सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सरले गरेको प्रोसेसिङलाई विशेष ख्याल गरिदिनु होला, सम्भवतः सबै सर म्यामले गर्न सक्नुहुनेछ। ओके सर, जाउँ अघि जाउँ। अगाडि बढ्नु भयो सर। हुन्छ ल
अब हामी इन्टरसेक्सनसम्म पुगिसकेका छौँ सर म्यामहरू। अब बिस्तारै गरिरहेको छु मैले। हजुरहरूले भन्नुभयो भने हाम्रो सरहरूले पनि सहयोग गरिराख्नु भएको छ। हाम्रो समूहबाट हामी टिमबाट काम गरिरहेका छौँ। हजुरहरूलाई केही अप्ठ्यारो पऱ्यो भने च्याट बक्समा लेख्नु होला, हामी सहयोग गर्नेछौँ। त्यस्तै हाम्रो युट्युब च्यानलबाट पनि फेसबुक लाइभ पनि भइरहेको छ, भोलि पनि हेर्न सक्नुहुनेछ। र एकदम सजिलो छ यो, एकदमै गाह्रो छैन। अलिकति सुरुमा हजुरहरू अलिक बेसिक रूपमा रहनु भएको छ भने अलिक साह्रो पर्छ, नभए एक दुईचोटि गर्नुभयो भने क्रमशः यो इम्प्रुभ हुँदै आउँछ। ल अब मैले यहाँनिर ए इन्टरसेक्सन बी गरिसकेपछि ए डिफरेन्स बी गर्नेछु म। ए डिफरेन्स बी गर्नको लागि चाहिँ मैले माइनस लिएँ, ब्याकस्लाइस गरेर माइनस लिएँ। यसरी माइनस लेख्ने बित्तिकै ब्याकस्लाइस गरेर माइनस लेख्ने बित्तिकै हाम्रो माइनसको साइन आउँछ। बी इज इक्वल्स टु अहिलेको जस्तै मैले अब फेरि के गरेँ, ए को लागि मैले यहाँबाट अल्जेब्रिक बीबाट ए लिएँ, अनि त्यस पछाडि ब्याकस्लाइस गरेर फेरि मैले माइनस लेखिदिएँ, माइनस आइहाल्यो। त्यस पछाडि बी को लागि मैले यहाँबाट अल्जेब्रिक बीबाट बी लिएँ। अब ए डिफरेन्स बी, ए को लागि अल्जेब्रिक बीबाट ए लिएँ भने बी को लागि अल्जेब्रिक बीबाट फेरि मैले के गरेँ, बी लिएँ। अब्जेक्टबाट पनि लिन सक्नुहुन्छ, यहाँ हजुरहरूले यहाँ ए यहाँबाट क्लिक गरेर अनि त्यस्तै गरेर बी यहाँबाट क्लिक गरेर पनि लिन सक्नुहुन्छ है। ल अब मैले डबल ब्याकस्लाइस गरेर इन्टर गरेँ। अब मैले इज इक्वल टु लेखेपछि यहाँनिर चाहिँ हामीले इज इक्वल टु लेखेपछि यो लेटेक्स फर्ममा गइसकेको छ। अगाडि मैले केही नलेखेकोले गर्दा यो चाहिँ फेरि इज इक्वल टु नसर्न सक्छ, त्यही भएर मैले अलिकति यो ब्याकस्लाइस टेक्स्ट लेखेँ है, ब्याकस्लाइस टेक्स्ट लेखेर कर्ली ब्राकेट लेखेँ। अब इज इक्वल टु सर्च है, यसरी सर्च है। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि ए डिफरेन्स बी। ए डिफरेन्स बी पनि अघि हामीले यहाँ अल्जेब्रिक भ्यूमा अघि निकालिसकेका छौँ। ए डिफरेन्स बी, ए डिफरेन्स बी भनेको नै वानली ए हो। यो ए डिफरेन्स बी भनेको नै वानली ए हो हैन। त्यसलाई हामी के गर्छौँ, अब हामी यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर आएर वानली एमा चाहिँ क्लिक गर्छौँ। त्यसो गर्दाखेरि ए डिफरेन्स बी हुन्छ है। ओके गर्थेँ मैले, ए डिफरेन्स बी यसरी भइहाल्यो। अब त्यस पछाडि अब हामी के गर्छौँ, बी डिफरेन्स ए अथवा युनियनतिर जाउँ। हाम्रो ए डिफरेन्स बी निकालेपछि ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु पर्ने भएकोले अब हामी कम्प्लिमेन्टमा जाउँ। कम्प्लिमेन्टको लागि हामी के गर्छौँ, फेरि एक्स लेख्छौँ, कर्ली ब्राकेट लेख्छौँ। कम्प्लिमेन्टको लागि हामीलाई ओभरलाइन चाहिन्छ है, ओभरलाइन यहाँबाट लिने अथवा हामी यहाँबाट लेटेक्स फर्मुलाबाट पनि जान सक्छौँ। ओभरलाइन भनेको हाम्रो कम्प्लिमेन्टको लागि ओभरलाइन लेखिन्छ है। ए अब हामी के गर्छौँ, सियुपी कप बी, ए युनियन बी कम्प्लिमेन्ट भयो। यो चाहिँ हाम्रो के भयो, ए युनियन बी कम्प्लिमेन्ट भयो। के गरेँ मैले, ब्याकस्लाइस टेक्स अनि मिडल ब्राकेट ओभरलाइन, ब्याकस्लाइस ओभरलाइन अनि त्यस पछाडि मिडल ब्राकेट ए अनि ब्याकस्लाइस कप बी गरेँ है। यो चाहिँ मेरो के भयो त भन्दाखेरि ए युनियन बी कम्प्लिमेन्ट भयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो त भन्नुहुन्छ भने ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस के हुन्छ हाम्रो, यु माइनस ए युनियन बी हुन्छ, यु माइनस ए युनियन बी हुन्छ हैन, यु माइनस ए युनियन बी हुन्छ। यस कारणले हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ के गर्छौँ, यु माइनस के गर्छौँ हामी ए युनियन भनेको कप बी, ए युनियन बी यसरी हामी गर्छौँ है। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ यु माइनस ए युनियन बी। अब त्यस पछाडि हाम्रो यो के गर्छौँ, यसलाई पनि बराबर अलिकति मिलाउँ, स्पेस दिँदै जाउँ, स्पेस बराबर स्पेस दिँदै जाउँ। अब हाम्रो के भयो, बराबरसँग बराबर मिल्यो। यु भनेको चाहिँ हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि यहाँ अल्जेब्रिकबाट लिँदा पनि भयो, या अब्जेक्टबाट यु छान्दा पनि हुन्छ है। यहाँ अब्जेक्टबाट यु क्लिक गर्दा पनि आउँछ है। अब यहाँ अल्जेब्रिक भ्यूबाट यु लिँदा पनि हुन्छ है। अब हामी के गर्छौँ, माइनस लिन्छौँ है, माइनस ब्याकस्लाइस गरेर माइनस गरिदिन्छौँ, माइनस आइहाल्यो, माइनस आइहाल्यो। अब युनियनको लागि हामी के गर्छौँ, युनियनको लागि हामीले युनियन लेखेको छौँ, यहीँबाट लिँदा पनि भयो, यहीँबाट लिँदा पनि भयो, त्यस्तै गरेर यहाँ अब्जेक्टबाट लिँदा पनि भयो है। यहाँबाट मैले अब्जेक्टमा क्लिक गर्ने बित्तिकै युनियन आयो है। अब मैले ब्याकस्लाइस डबल हान्यो भने इन्टर हुन्छ, ब्याकस्लाइस डबल हान्यो भने के हुन्छ, इन्टर हुन्छ। त्यस पछाडि मैले इन्टर गरेँ, ब्याकस्लाइस गरेर डबल हानेपछि इन्टर हुन्छ। मैले अब यो स्पेस लगाएर यसरी मिलाएँ स्पेस। अब हामीले कम्प्लिमेन्ट पनि निकालिसकेका छौँ। कम्प्लिमेन्ट कहाँ छ त भन्नुहुन्छ भने कम्प्लिमेन्ट यहाँनिर छ, कम्प्लिमेन्ट यु ब्याकस्लाइस युनियन यहाँ छ। ठिक छ सर। अब
यहाँबाट पनि हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ। यहाँ पनि छ हामीसँग कम्प्लिमेन्ट COM लेखेको छ, यहाँबाट पनि गर्न सक्छौँ हैन भनेदेखि चाहिँ हामी यहाँबाट पनि लिन सक्छौँ कम्प्लिमेन्ट है। ल कम्प्लिमेन्ट भयो। अब हाम्रो काम यो टेक्स्टमा लेख्ने काम सकिएको छ है। टेक्स्टमा लेख्ने काम चाहिँ हाम्रो सकिएको छ। अब हामी यसलाई भेन डायग्राममा भर्ने कामतिर लाग्छौँ। इक्बाल सर ठिक छ हैन? साउन्ड प्रब्लम आयो सर। मेरो साउन्ड प्रब्लम आइरहेको छ हैन ठिकै छ ठिक छ सर। साउन्ड अभिक सर ठिक छ हैन? ल अब हामी भेन ठिक छ सर, ठिक छ। ठिक छ ल अभिक सर के भन्थ्यो? ल म अगाडि बढेँ ल। ल अब हामी के गर्ने त भन्दाखेरि यसरी तयार भएको सेटलाई अब भेन डायग्राम बनाउनको लागि म सर्टकटली भेन डायग्राम बनाउने प्रयास गर्दैछु। भेन डायग्राम बनाउनको लागि दुईटा सर्कल चाहिन्छ। भर सर त्यो हरेक टेक्स्टलाई पिन लगाउने कुरा जोड दिनु न एकचोटी। ए ल अब यो टेक्स्टलाई हामीले फिक्स गरेर राख्नु पर्यो भने यहाँनिर पिन छ। यो पिनले लगाइदिएपछि यो फिक्स भएर बस्छ यसरी। यहाँ हजुरहरूले यसलाई सेलेक्ट गर्ने, यहाँ पिन गरिदिने। यो पिन गरेपछि हल्लिँदैन। यो यसरी भित्रको ग्राफिक्स हल्ले पनि यो हल्लिँदैन। यसरी पिन गर्न सक्नुहुनेछ। यसरी क्लिक गरेर पिन गरिदिने हुन्छ है। एक्सिस देखाउने, हटाउने, हटाउने। ल अब एक्सिस देखाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीले हेर्नुहोस् त हाम्रो टाइटल बारमा यहाँनिर छ। यो एक्सिस देखाउनको लागि हामीले यहाँ ग्राफिक्समा राख्नु पर्यो। यहाँ डबल क्लिक एकपल्ट क्लिक गर्ने आउँछ, एकपल्ट घट्छ। एकपल्ट एक्सिसलाई क्लिक गऱ्यो भने के हुन्छ यहाँनिर छ। हामीले हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ सरले पनि देखाइदिइराख्नु भएको छ। यो भयो हाम्रो ग्राफिक्सको लागि, यो भयो एक्सिसको लागि है। यो ग्राफिक्सको लागि भयो भने यो एक्सिसको लागि भयो है। ल यहाँनिर हामीले क्लिक गर्यौँ भने एक्सिस के हुन्छ? एक्सिस पाउन सकिन्छ। यहाँबाट यो एक्सिसहरू छुट्टिन्छ, यहाँबाट ग्राफिक्स छुट्टिन्छ है। ल क्लियर छ सर? ठिक छ सर। हटाएर यो ठिक छ राम्रो छ एकदम नाइस। गणेश सर ठिक छ हैन सर? ठिक छ। ल अब म अगाडि बढेँ। अब म सर्कलको लागि म यहाँबाट हजुरहरूलाई मैले यो प्रेजेन्टेसन मैले पावर पोइन्टमा बनाएको जस्तै गरेर यहाँ मैले पावर पोइन्टमा बनाएँ नि। यहाँनिर म यहीँबाट देखाउन चाहन्छु। अब सर्कलको लागि मैले सेन्टर चाहिँ कहाँ लिने त म डिटरमाइन गर्नु पर्यो। यहाँ सेन्टर लियो भने यसको कोअर्डिनेट 20 हो। यो सर्कलको सेन्टर, एउटा सर्कल बनाउनको लागि सेन्टर र रेडियस चाहियो हैन। सेन्टर 20 हो। मैले यहाँ सर्कल यहाँ सेन्टर लिएँ भनेदेखि यहाँ यसको कोअर्डिनेट चाहिँ 50 हो। अब मैले चाहिँ कुनलाई चाहिँ सेन्टर लिने त्यो आधार लिनु पर्यो सर्कलको लागि। अब मैले 20 लिएँ भने यसको रेडियस सेन्टर 20 लिएँ भने के हुन्छ त भन्दाखेरि यसको सर्कलको इक्वेसन हुन्छ। हजुरहरूले हामीले पढिरहेकै कुरा हो। सर्कलको सेन्टर 20 लियो भने मैले x - 2 अनि पावर होल स्क्वायर गर्नको लागि अल 2 हाल्दिने सर। अल 2 हालेर होल स्क्वायर गर्न सकिन्छ। प्लस y स्क्वायर गर्नको लागि पनि हामी अल 2 गर्छौँ। अब हामी सर्कलको इक्वेसनमा त इजिकल टु हुन्छ हैन। सर्कलको इक्वेसनमा त खास इजिकल टु हुन्छ। तर हामी यहाँ चाहिँ इनइक्वालिटिज लिँदैछौँ। यो इनइक्वालिटिज लिँदैछौँ। किन इनइक्वालिटिज लिँदैछौँ त भन्दाखेरि यो सर्कलको इक्वेसनले यो लाइनले जनाउँछ, इनइक्वालिटिजले चाहिँ यो प्लानलाई पनि जनाउने भएकोले हामी इनइक्वालिटिज लिन्छौँ है। त्यसकारणले गर्दाखेरि यो सर्कलको इक्वेसनमा हामीले इनइक्वालिटिज लिएपछि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ के हुन्छ? इक्वेसनमा प्लान जनाउँछ। ल अब मैले यहाँनिर अलिकति अघि छुटाएको थिएँ, फेरि एकपल्ट हालिदिन्छु म। त्यो के गर्ने त भन्दाखेरि मैले सेन्टर चाहिँ के गरेँ? 20 लिएँ है। x - 2 भयो। यसको अल 2 गरेर मैले स्क्वायर गरेँ। प्लस अब y को पनि अल 2 गरेर स्क्वायर गरेँ। अब म अल्ट लेस देन गरेँ भने लेस देन इक्वल्स टु आउँछ। अब रेडियस कति राख्ने त भन्दाखेरि रेडियस अब मैले 4 राखेँ भने यत्रो सर्कल बन्यो। 5 राख्यो भने अलिक ठुलो बन्छ हैन। यसरी हामी के गर्न सक्छौँ? डिटरमाइन गर्न सक्छौँ। अब 9 राख्यो भने रेडियस 2 लियो भने 4 हुन्छ। 3 लियो भने हामी 9 लेख्नु पर्यो हैन। एउटा सर्कल बन्यो है। ल मैले सर्कल बनाएँ। अब मैले अर्को सर्कल बनाउनलाई रेडियस चाहिँ मैले सपोज रेडियस चाहिँ 4, मैले रेडियस यहाँ 40 लिएँ भने अब सर्कलको रेडियस चाहिँ सेन्टर चाहिँ 40 लिएँ भने अब यसको लागि मेरो इक्वेसन के हुने भयो त भन्दाखेरि यसको लागि मेरो इक्वेसन हुने भयो सरमेमहरु x माइनस के हुने भयो x माइनस 4 होल स्क्वायर गर्न अल 2 गर्नु पर्यो अनि प्लस गर्नु पर्यो y स्क्वायर किन अब y स्क्वायर को लागि चाहिँ अल 2 गर्नु पर्यो है अल 2 गर्नु पर्यो त्यसपछि हामी के गर्छौं लेस देन इक्वल्स टु गर्नको लागि अल्ट लेस देन हाल्ने के हाल्ने अल्ट लेस देन
अल्ट लेस देन हाल्यो भने लेस देन इक्वल्स टु आउँछ। अब हामी रेडियस यसको लागि पनि खोल्यौँ, यसको लागि पनि रेडियस खोल्यौँ। अब अर्को सर्कल पनि बन्यो। अब मैले चाहिँ यहाँनिर यसको युनिभर्सल सेट डिफाइन गर्नको लागि मैले यहाँनिर एउटा रेक्टेङ्गल सेप ल्याउनु पर्यो, यसरी रेक्टेङ्गल सेप ल्याउनु पर्यो। अब यो रेक्टेङ्गल सेप ल्याउनुको लागि म इनइक्वालिटिजबाट ल्याउँदैछु। अब यहाँनिर यो लाइन भनेको चाहिँ यो भर्टिकल लाइन भनेको चाहिँ यो लाइन चाहिँ प्यारलल टु एक्स एक्सिस वाइ एक्सिस। यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि x इज इक्वल्स टु यो लाइनको भ्यालु चाहिँ -1 छ। यसको यो लाइनको भ्यालु चाहिँ x इज इक्वल्स टु यहाँनिर अहिले 8 छ। यसको भ्यालु चाहिँ y इज इक्वल्स टु यहाँनिर 3 छ। यसको भ्यालु चाहिँ यहाँनिर y इज इक्वल्स टु -3 छ। अब मलाई आवश्यकता अनुसार कहाँनिर पुग्ने भन्ने कुरा म इनइक्वालिटिजबाट लिन चाहन्छु। सबभन्दा पहिला मैले चाहिँ के गरेँ त भन्दाखेरि ल मैले -1 दिँदाखेरि अलिक टाढो हुने भएकोले -0.5 लिने ल इज लेस देन इक्वल्स टु लेस देन को लागि अल्ट लेस देन गर्ने अनि एक्स गर्ने मैले एक्स गरेँ अनि त्यस पछाडि फेरि के गर्ने अल्ट लेस देन गरेपछि सरी लेस देन 0.5 लेस देन इक्वल्स टु एक्स। अब लेस देन इक्वल्स टु कहाँसम्म पुग्ने त हामी भन्दाखेरि मैले यहाँसम्म यो 6.5 सम्म पुग्दा ठिकै हुन्छ होला, 6.5 सम्म पुग्दाखेरि ठिकै हुन्छ होला है, यहाँसम्म पुग्दाखेरि ठिकै हुन्छ होला। 6.5 सम्म म पुगेँ। एउटा दुईवटा इनइक्वालिटिजले यसरी बार्ने काम भएको छ। अब म यहाँनिर हजुरहरूलाई एन्ड गरिदिन चाहन्छु, एन्ड गर्दै अल्ट शिफ्ट 7 थिचेर एन्ड गर्ने। अब म अर्को पनि यहीँनिर छु, माथिबाटको हो त तलबाटको माइनस कति लिने त भन्दाखेरि -2.5 लिने ल मैले -2.5 इज लेस देन इक्वल्स टु y -2.5 इज लेस देन इक्वल्स टु y इज लेस देन इक्वल्स टु माथि चाहिँ 2.5 लिँदा ठिक हुन्छ होला 2.5 ल। यसरी हामी एउटा इनइक्वालिटिजबाट चारवटा इनइक्वालिटिजबाट हामीले एउटा फेसिबल रिजन रेक्टेङ्गल बनायौँ। भेगा सर क्लियर सर? सर यसलाई कपी गरेर च्याटमा हाल्दिनु अनि अल्जेब्रा थोरै देखाइदिनु। अल्जेब्रा थोरै देखाइदिनु पर्यो, त्यसलाई कपी गरिदिनुस्। ओके सर, मैले कपी गरेँ। अब मैले हजुरहरूलाई सजिलोको लागि च्याटमा हालिदिन्छु। सर मेमरले हिजो पनि हामीले यो भेन डायग्राम खिचिएकै थियो। सर मेमले हिजो अझ सजिलै दुईटा छुट्टा बनाएर पछि एउटा बनाउनु भएको थियो। आज सरले एउटै बनाइदिनु भएको छ। प्रोसेस त्यही हो, दुईटा इनइक्वालिटीलाई एकै ठाउँमा कम्बाइन गरिएको छ। अब रेक्टेङ्गुलर सेपमा आएको छ। अबको प्रोसेस पनि हेर्नु होला। अल्जेब्रालाई अलिकति ठुलो बनाइदिनु पर्छ सर। अब त्यो त यो त फेरि छोपिन्छ। ल ठिक छ सर, ल ठिक छ सर, अगाडि बढौँ। हुन्छ सर। ल म अगाडि बढेँ। अब यो हजुरहरूले के गर्नु पर्यो, यो लाइनको उपस्थिति यसलाई हामी यहीँनिर पोइन्ट लिँदा पनि भयो। अहिले म एकछिनमा पोइन्ट यहीँ लिइदिन्छु। यो लाइनको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसको यो लाइन हटाउनलाई यहाँबाट हामी यसको ओपेसिटीलाई 0 बनाइदिन्छौँ, लाइन हटिहाल्छ। अब मलाई यो एक्सिस चाहिँदैन, हजुरहरूले यो एक्सिसलाई यहाँबाट हटाइदिँदा भयो, यसो गर्दा पनि भयो। अब म यो जुन भेन डायग्राम छ यसको चाहिँ म चारवटा भर्टेक्स ल्याउन चाहन्छु। यसको चाहिँ हामी के गर्ने त भन्दाखेरि भर्टेक्स ल्याउनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि यसको फेसिबल रिजन भनेको चाहिँ ई हो। यो ई गरेपछि भर्टेक्स आउँछ। भर्टेक्स गरेर ई भनेको चाहिँ यो रेक्टेङ्गलको फेसिबल रिजन ई छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर भर्टेक्समा चाहिँ के छ त भन्दाखेरि ई भएको छ। यहाँनिर ई यो भर्टेक्सको ई यो ई भनेको चाहिँ यो फेसिबल रिजन हो। यसलाई चाहिँ मैले के गरेँ भर्टेक्स गरेर ई हान्थेँ। ल यहाँनिर मैले अलिकति यो ब्याक स्लाइस गरेको थिएँ। ल ओके, भर्टेक्स ई छ। अब मैले के गरेँ त भन्दाखेरि यसमा यहाँनिर सेगमेन्टको मद्दतबाट म एउटा रेक्टेङ्गल बनाउँदैछु। हजुरहरूलाई यहाँनिर सेगमेन्टको मद्दतबाट यसरी रेक्टेङ्गल गर्थ्यो भने यो अलिकति लाइन कडा पनि हुन्छ। ल यसरी रेक्टेङ्गल गर्दै यता पनि रेक्टेङ्गल गर्दै यता पनि रेक्टेङ्गल गर्दै। ल अब त्यस पछाडि अब मैले के गरेँ त भन्दाखेरि हजुरहरूको यो अब यहाँनिर अलिकति कलरिङ गर्ने हो भने चाहिँ हामी के गर्नु पर्यो, यसलाई कलरिङ गर्ने, यसलाई कति कलर आओस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी नेगेसन यो इन्टरसेक्सन डिफ्रेन्सहरू देखाउन चाहन्छु। म अलिकति हजुरहरूलाई यहाँ बुझाएँ। यो भनेको चाहिँ यो डी भनेको चाहिँ के हो त भन्दाखेरि यो डी भनेको चाहिँ यो एक्सिस कसरी हटाउने भन्दै नि त्यो एकैछिन त्यो 2-3 वटा क्वेशन आछ दाइबाट। हस् एक्सिस हटाउने तरिका भनेको चाहिँ एक्सिस कसरी हटाउने त भन्दाखेरि हामीले एक्सिस हटाउनको लागि चाहिँ अघि पनि हामीले देखाएको थियौँ।
यो एक्सिस हटाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा म यहाँ एरोबाट देखाउँछु सरहरू म्यामहरूलाई। यहाँबाट टक्क यहाँ जाने। हजुर सर। हजुर यो बाहिरपट्टिको त रेक्ट्याङ्गलमा गएर क्लिक गर्नु अनि माथितिर लएर देखाइदिनु न, बढाउने र घटाउने, देखाउने घटाउने। या सर यो रेक्ट्याङ्गलमा त्यो बाउन्ड्रीमा क्लिक गरे पछाडि ट्याक्क आउँछ नि माथि स्टाइल बार। ए हजुर हजुर हुन्छ सर, यसो गरिदिउँ न। यो अहिले देखियो नि त होइन, बुझिहाल्यो नि, बुझेन? यो एक्सिस हटाउनुको लागि हामी के गर्नु पर्यो त भन्दाखेरि यहाँ जाने, यसरी आउने। भर सर ई छ नि, ई भन्दा भित्रपट्टि गएर क्लिक गर्नु त, ई को आडामा भर्टेक्स ई यहाँ त्यो कर्नर ई छ नि त्यहाँ भयो यहाँ यहाँ अब माथि गएर बढाइदिनु, माथि स्टाइल बारमा जानु। अब त्यहाँ क्लिक गरौँ अनि माथि गएर बढाइदिनु न यतापट्टिकोमा, अघिको चाहिँ त्यो होइन अर्को। यो ड्रप डाउनबाट किन त्यो हाइड गरेर चाहिँ यस्तो भएको होला एकछिन हो। यो माथि यो ग्राफिकको त्यो ड्रप डाउन हो, त्यो हाइड गर्नु पहिला हो, हाइड गर्नु अनि हाइड भएको होला कि सरहरूको, हाइड गरेर फेरि ए होइन होइन यो यस्तो भएको होला उहाँहरूको, यो हाइड भएको होला कि यो यस्तो भएको होला हजुरहरूको, यो यस्तो भएको होला। यहाँ ड्रप डाउन एरो हुन्छ, यो ड्रप डाउन एरोमा चाहिँ यहाँनिर चाहिँ यो हाइड धेरैले एरो एनोटेसन एकैछिन बन्द गराउँ त। यो भरत सर हेरियो अघिको इनइक्वालिटी छ नि, के अरे कम्प्लिमेन्टमा गएर क्लिक गर्नु न एकचोटि, कम्प्लिमेन्टमा, कम्प्लिमेन्ट पार्टको भेन्टाग्रामको। अब माथि गएर भन्दा अगाडि जानु, के लेखे भन्दा अगाडि क्या त लाइन थिकनेस छ नि स्टाइल बारमा, लाइन थिकनेस हजुर हजुर लाइन थिकनेस त्यहाँबाट बढाउने र घटाउने गरिदिनु त। यो चाहिँ नबुझ्नु भएको हो, यही हो नबुझेको। लाइन थिकनेस चाहिँ नबुझ्नु भएको हजुर। लाइन थिकनेस भन्नु भएन, एक्सिस भन्नुभयो नि त, एक्सिस भन्नुभयो अनि एक्सिस खोजे अनि कहाँ मिल्छ त अनि। ल ठिक छ ल होइन, एक्सिस भन्नेकोले गर्दाखेरि हामी यहाँ ल यो लाइन थिकनेस चाहिँ यहाँबाट घटाउने हो, एक्सिस भनेकोले गर्दा। ल यो नबुझ्नु भएको भने चाहिँ यसो गर्ने, ओपासिटी घटाएको हामीले। ल अब अगाडि बढौँ है, अगाडि बढौँ अगाडि। अब हामी यो भेन डायग्रामको काम अलिअलि हाम्रो सकिनु आँटेको छ। अब म हजुरहरूलाई अलिकति डिफरेन्सको बारेमा बुझाउन चाहन्छु। यो डी भनेको चाहिँ हाम्रो इक्वेसन अफ सर्कलको यो नेम हो। यो डी भनेको चाहिँ यो सर्कलको नेम हो। यहाँनिर अघि मैले यहाँनिर डी भन्ने कुरा गरेको थिएँ। यो डी भनेको इक्वेसन अफ सर्कलको नेम हो। यसको यो सर्कलको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ। यो डी भनेको चाहिँ यसको नाम हो। यो ई भनेको चाहिँ यो अर्को सर्कलको नेम हो अनि यसको इक्वेसन चाहिँ यसको भ्यालु हुन्छ। अब हामीले डिफरेन्स निकाल्नु पर्यो भने चाहिँ डी गरेर अनि यो चाहिँ हाम्रो यो एन्डको सिम्बल हो अनि यो नेगेसन गरेर ई गर्यो भने चाहिँ डिफरेन्स आउँछ है, अथवा A1 आउँछ। A1 निकाल्नु पर्यो भने चाहिँ डी अनि यो एन्ड अनि नेगेसन गरेपछि के आउँछ, नेगेसन ई गरेपछि हाम्रो 1A आउँछ। अब यो डी भनेको के हो त भन्नुहुन्छ भने डी भनेको चाहिँ यो इक्वेसन अफ सर्कलको यसको नेम हो, नेम यो सर्कलको नेम हो। अब यसले सर्कलको इक्वेसनलाई चाहिँ यसले भ्यालु जनाउँछ। अब डी एन्ड यो डी एन्ड नेगेसन ई गर्यो भने चाहिँ 1A हुन्छ। त्यसको उल्टो यो ई लाई चाहिँ यता राखेर एन्ड नेगेसन डी गर्यो भने चाहिँ फेरि 1B आउँछ। अनि मैले डी अनि एन्ड ई गर्यो भने चाहिँ इन्टरसेक्सन हुन्छ। यहाँसम्म क्लियर छ सर? सर ठीक छ सर, ठीक छ, ठीक छ सर, ठीक। ल अब मैले यो कुरा अगाडि बढाएँ। अब मैले यहाँनिर हजुरहरूलाई मैले क्लियर गर्ने प्रयास गरेँ। ओन्ली डी गर्नुलाई डी एन्ड नेगेसन ई गर्ने। यो डी कहाँबाट आयो भन्नुहुन्छ अनि यो यसको यो इक्वेसन अफ सर्कलको नेम हो। ई कहाँबाट आयो भन्नुहुन्छ अनि यो सर्कलको चाहिँ नाम हो। यो ई यसको नाम हो, यसको भ्यालु चाहिँ इक्वेसन हुन्छ हैन। अब मैले चाहिँ त्यस्तै गरेर इन्टरसेक्सन गर्नु पर्यो भने अघि हजुरहरूलाई भनिहालेँ, इन्टरसेक्सनको लागि एन्ड गर्नुपर्छ, युनियनको लागि हामी के गर्छौँ अर गर्नुपर्छ है। अब म अगाडि बढेँ ल। अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी यो एक्सिसलाई मैले हटाइदिएँ अहिलेको लागि। अब हामी के गर्छौँ त भन्दाखेरि यो सर्कलको नामहरू छ हाम्रो, के सर्कलको नाम छ भन्दाखेरि एउटा सी छ एउटा डी छ है। अब मैले सी एन्ड गर्नुको लागि सिफ्ट गरेर एन्ड गरिदिँदा नि भयो अनि त्यसपछि नेगेसन गर्नुको लागि सिफ्ट 1 गर्दा पनि भयो। अब अहिलेको सिम्बल हेर्नुहुन्छ भने यहाँबाट आउँछ यो सिम्बल चाहिँ हाम्रो यो अल्फा गरेको छ। यहाँनिर एन्ड गर्नु पर्यो भने यहाँबाट लिने अनि नेगेसन गर्नु पर्यो भने नि हामी यहाँबाट लिन सक्छौँ। हेर्नुहोस् है अल्फा, यसलाई हामी नेगेसन भन्छौँ, नेगेसन। अब सी एन्ड डी, अब सी एन्ड डी गरेपछि यो इन्टरसेक्सन भयो, 1A भयो है। सी एन्ड नेगेसन डी, सी एन्ड नेगेसन डी। यसलाई मैले कपी गरेँ। अब मैले इन्टर गरिदिएँ
त्यस पछाडि फेरि पेस्ट गर्ने। अब डी एन्ड सी, डी एन्ड नेगेसन सी, डी एन्ड नेगेसन सी गरे भने फेरि ओन्ली बी हुन्छ। डी एन्ड नेगेसन सी गरे भने के हुन्छ? ओन्ली बी हुन्छ। मैले फेरि त्यसलाई कपी गरेर राखेँ है, हजुरहरूले पनि कपी गरेर लिन सक्नुहुन्छ। इन्टर गर्ने, फेरि कपी पेस्ट गर्ने है, मैले फेरि कपी पेस्ट गर्ने, फेरि कपी पेस्ट गर्ने सी एन्ड नेगेसन डी। यसलाई मैले यो नेगेसन हटाइदिएँ भने, यहाँ नेगेसन हटाइदिएँ भने सी एन्ड डी हुन्छ। के हुन्छ? सी एन्ड डी। अब यो चाहिँ के जनाउँछ त भन्दाखेरि यसले चाहिँ इन्टरसेक्सन, सी एन्ड डीले के जनाउँछ? इन्टरसेक्सन सी एन्ड डी। यो इन्टरसेक्सनको भाग जनाउँछ यसले सी एन्ड डीले। अब मैले इन्टर गर्ने सी एन्ड डी। अब मलाई यो सर्कलहरू चाहिँ हाइड गरिदिँदा नि हुन्छ, यसलाई काम छैन यसको। अब म कम्प्लिमेन्ट लिँदैछु, कम्प्लिमेन्ट। कम्प्लिमेन्टको लागि हामीलाई के चाहियो त भन्दाखेरि युनियन चाहियो, सी युनियन। युनियनको लागि के गर्नु पर्यो? युनियनको लागि हामीले के गर्नु पर्यो? युनियनको लागि हामीले युनियनको लागि चाहिँ हामीले यहाँनिर अल्फा, यहाँनिर युनियनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सी युनियन के गर्छौँ? सी युनियनको लागि चाहिँ हामीले यो अरको सिम्बल लिन्छौँ अनि त्यस पछाडि डी हान्छौँ। त्यसो गर्दाखेरि युनियन आउँछ सी अर डी। अर भनेको चाहिँ यस्तो भी को सिम्बल छ, हामी यहाँबाट ल्याउँछ है। यो अल्फा, अल्फा यहाँ लेखिएको छ, यसबाट सी युनियन भनेको चाहिँ भी भयो अनि त्यस पछाडि डी। यो चाहिँ हाम्रो सी युनियन भी भयो, सी युनियन डी भयो। सी युनियन डी, सी भनेको यो सर्कल भयो, सर्कलको इक्वेसनको नेम भयो। अर्को डी भनेको यो सर्कलको नेम भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि यो युनियनलाई पनि हामी के गर्छौँ? यो युनियनले पनि डिस्टर्ब गर्छ, यसलाई पनि हामी के गर्छौँ? अहिले हाइड गरिदिन्छौँ युनियनको लागि पनि। र यो अब कम्प्लिमेन्ट लिन्छौँ है हामी। कम्प्लिमेन्टको लागि कसरी कम्प्लिमेन्ट लिने त भन्दाखेरि यो युनिभर्सल सेट भनेको चाहिँ यो टोटल युनिभर्सल सेट भनेको चाहिँ ई हो, ई हो, ई। यसले ईले चाहिँ युनिभर्सल सेट जनाउँछ। अब हामीलाई कम्प्लिमेन्ट चाहिँदाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कम्प्लिमेन्ट भनेको हाम्रो यहाँनिर हामीले अघि के गरेको थियौँ? कम्प्लिमेन्ट भनेको यु माइनस ए युनियन बी गरेको थियौँ। यु माइनस ए युनियन बी भनेको चाहिँ ए युनियन बी कम्प्लिमेन्ट हो। अब यु भनेको यहाँ अहिले यसको इक्वेसन चाहिँ, यु भनेको यहाँनिर इक्वेसन चाहिँ कति हो त भन्दाखेरि यसको इक्वेसन चाहिँ यहाँनिर यु भनेको चाहिँ यो फेसिबल रिजन ई हो। यु भनेको चाहिँ के हो त भन्दाखेरि फेसिबल रिजन ई हो। त्यही भएर यु एन्ड गर्छौँ हामी। के गर्छौँ? यु एन्ड, एन्ड भनेको यो भी के अरे यो भयो, यो सिम्बल भयो एन्ड, यो भी उल्टो भी सिम्बल भयो। त्यस पछाडि यो नेगेसन गर्छौँ अनि त्यस पछाडि हाम्रो युनियन चाहिँ कुन हो त भन्दाखेरि हामी युनियन चाहिँ हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो यो एम हो। युनियन भनेको चाहिँ हाम्रो यो एम हो। यहाँनिर हामीलाई देखाउँछ, यसलाई चाहिँ हामी युनियन भन्छौँ। युनियन चाहिँ हाम्रो एम भयो है। अब ई एन्ड नेगेसन एम गऱ्यो भने चाहिँ हाम्रो के आउँछ? कम्प्लिमेन्ट आउँछ। यसरी कम्प्लिमेन्ट कसरी निकालिन्छ हामीले त भन्दाखेरि कम्प्लिमेन्ट निकाल्नको लागि हामीले के गर्यौँ? कम्प्लिमेन्ट निकाल्नको लागि ई भनेको फेसिबल रिजन एन्ड, यो एन्डको सिम्बल भयो, नेगेसन। अब युनियन भनेको हाम्रो के हो त भन्दाखेरि युनियन भनेको चाहिँ हाम्रो के हो? एन्ड हैन। युनियन भनेको एन्ड भएकोले गर्दाखेरि ई एन्ड नेगेसन एन्ड गर्ने हैन। क्लियर छ राधा म्याम? राधा म्याम ल अब हाम्रो यो ई एन्ड नेगेसन एन्ड गऱ्यो भने हाम्रो कम्प्लिमेन्ट आएको छ। अब त्यस पछाडि हामी के गर्छौँ? अब कम्प्लिमेन्ट आइसकेपछि अब हाम्रो यो सेटको अलिकति यहाँनिर लाइनको थिकनेसहरू, लाइनको थिकनेस के भएको छ? अलिकति मोटो भएको छ। यसलाई अघिको जस्तो हजुरहरूले अघि यहाँ कन्फ्युज हुनुभएको थियो, यसलाई हामी के गर्छौँ? यसलाई घटाइदिन्छौँ लाइनको थिकनेस। अब हामी यो युनिभर्सल सेटलाई पनि हामी हाइड गरिदिन्छौँ। त्यस पछाडि यो युनियनलाई पनि के गरिदिन्छौँ? अहिलेको लागि हाइड गरिदिन्छौँ अनि क्लियर हुन्छ। अब म के गर्छु भन्दाखेरि यसको भ्यालुहरू पनि के गर्छु? सो लेबल गरिदिन्छु। यताबाट पनि गर्न सकिन्छ। हामी के गर्ने त भन्दाखेरि सो लेबल, सो लेबल गरिदिने। सो हाइड गर्दा पनि भयो। सो लेबल गरेपछि यहाँको अझै हट्नु बाँकी भयो। कुन कुनको बाँकी भयो त भन्दाखेरि ल यसबाट हेरौँ, यसबाट सो लेबल गरिदिउँ। भएन, ल यहीँ गरिदिएर म सो लेबल गरिदिन्छु। एक एकवटाको गर्दा पनि भयो। यसरी सो लेबल गरिदिने, यसलाई पनि सो अब्जेक्ट गरिदिने, यसको सो अब्जेक्ट गरिदिने,
यसलाई सो अब्जेक्ट गर्यो भने हटे गइहाल्छ यसलाई सो अब्जेक्ट गरिदिने अनि यो पनि हामी के गर्छौं यसलाई पनि सो लेबल गरिदिने यो एस भनेको छ यसलाई पनि सो लेबल गरिदिने यो जी भनेको छ यसलाई पनि सो लेबल गरिदिने अब यो के भनेको चाहिँ हाम्रो कहाँनिर परे त भन्दाखेरि के दुईटा आएको छ ल यसलाई अल्जेब्राबाट गर्दियौँ है अल्जेब्राबाट त्यो अब्जेक्ट टाइपमा चेन्ज गरेर गर्दिनु सजिलो होला कि अब्जेक्ट टाइपमा यो भ्यालुबाट पनि चलाइन्छ कन्ट्रोल ए गरेर सो लेबल गरिदिउँ ल डबल सो लेबल सर अब्जेक्ट टाइपमा गरे गर्नुभयो भने सजिलो हुन्छ सर अब्जेक्ट टाइपमा जाउँ है अब्जेक्ट टाइपमा हजुर ए हिजो चाहिँ मैले एबीसी यु राख्न छुटाएको थिएँ मैले पुरा गर्दिनु होला ए ल सेटका नाम चाहिँ भइहाल्छ अहिले अब सकिन्न अब धेरै टाइम लाग्दैन 15 मिनेटमा सबै सकिन्छ यहाँसम्म त क्लियर छ नि सर म्यामहरु हजुर यही सरहरूले पटक्कै बुझिएन भन्नुभएको छ सुरुमा यस्तै हुन्छ बिस्तारै सकिन्छ युट्युब लिंक छँदैछ भोलि हेर्दै गर्दै गर्न सक्नुहुन्छ धेरैतिर फैलिएको छ युट्युबमा लिंक ल अब अहिले बुझिन्छ ल अब हामी के गर्छौं त भन्दाखेरि यसको नामहरु पनि लेखिदिउँ नामहरु लेख्ने क्रममा चाहिँ हामी के गर्छौं अगाडि बढौँ हैन त सर नाम लेखौँ यो अब यसलाई कन्फ्युजन छ भने फेरि एकपल्ट फेरि बसेर गरौँला है यसको फन्ट अलिकति बढाइदिएँ मैले मिडियम बनाइदिएँ यसको नाम यो ए भयो त्यस्तै गरेर अब हाम्रो सेट बी टेक्स्टबाटै नाम लेख्नु भएको छ सरले टेक्स्टबाट नाम लेखेको छु टेक्स्टबाट लिँदै जाने यहाँ टेक्स्टबाट नै हामीले क्रमशः नाम लेख्दै जाने आवश्यकता अनुसार लेख्दै जानु होला आफ्नो नामहरु यस्तै हामीले यहाँनिर राखिहालेको छौँ यसको टेक्स्टबाट लेखेको छौँ है हामी यो टेक्स्टबाट क्लिक गर्ने त्यसपछि यहाँ आफूलाई चाहिने आवश्यकता अनुसारको नामहरु राख्दै जाने ल अब केही कन्फ्युज छ भने एकछिन रोक्यौँ सर अनि त्यसपछि अगाडि बढौँ ठीक छ एकचोटी क्वेशन हेरौँ त मैले त धेरै अब लगभग अन्तिममा पुग्यो है केही दिन लाग्यो हैन सर सकिन लाग्यो अब 5 मिनेट 6 मिनेटमा सकिन्छ सर भरत सरले पहिला सबै यो गरेर भ्याउनुस् अनि क्वेरीजहरु लिउँला ए हो ल त्यो पनि हुन्छ ल अब हामीले यहाँ के गरौँ त भन्दाखेरि यसको लागि अब हामीले टेबल टेक्स्ट गरेर यहाँनिर लेटरहरु लिएर आउँ टेबल टेक्स्ट गरेर हामी के गर्छौं त भन्दाखेरि टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट लिस्ट गर्ने टेबल टेक्स्ट लिस्ट गरेर अब हामी लिस्ट कसको टेबल टेक्स्ट गर्ने त भन्दाखेरि हामी सबभन्दा पहिला ओन्ली ए लियौं है ओन्ली ए ओन्ली अथवा ए ओन्ली ए को लागि हामी टेबल टेक्स्ट गर्छौं अब हामीले टेबल टेक्स्ट गरेर ए ओन्ली गरेर इन्भर्टेड कमा स्मल बी इन्भर्टेड कमा राखिदियौं भने के हुन्छ यो भर्टिकल भएर आउँछ क्यापिटल बी लियौं भने होरिजन्टल भएर आउँछ स्मल बी लियो भनेदेखि चाहिँ भर्टिकल भएर आउँछ क्यापिटल बी लियौं भने चाहिँ स्मल बी भएर आउँछ के रे क्यापिटल बी लियौं भने चाहिँ होरिजन्टल भएर आउँछ स्मल बी लियौं भने चाहिँ के हुन्छ यो भर्टिकल टेक्स्ट भएर आउँछ है टेबल टेक्स्ट किन गरेको त हामीले किन खाली इन्भर्टेड कमा बीको ठाउँमा के भन्नु म्याम इन्भर्टेड कमा मात्र छोड्दे भइहाल्छ इन्भर्टेड कमा मात्र छोडिदिँदा हुन्छ अब मैले इन्टर गरे भने यो टेबल टेक्स्ट ओन्ली ए लाई चाहिँ हामीले टेबल टेक्स्ट गर्यौं भने अब के भयो त भन्दाखेरि यो यसको यो कर्ली ब्राकेट हटेर आउँछ है ल अब हामीले के गर्यौं त भन्दाखेरि ओन्ली ए तयार भयो है अब त्यस्तै गरेर टेबल टेक्स्ट गरेर लिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि अब हामीले ए इन्टरसेक्सन बी लिनु पर्यो भने चाहिँ हाम्रो ए इन्टरसेक्सन बी भनेको हाम्रो यहाँ छ ए बी त्यसपछि लिस्ट भनेको यहाँ के हो त भन्दाखेरि यहाँनिर लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि इन्भर्टेड कमा स्मल बी लिने अनि इन्भर्टेड कमा भित्र राखिदिने त्यसपछि के आउँछ यो एबी इन्टरसेक्सन पनि टेबल टेक्स्ट भयो है यसलाई अब हामी के गर्छौं यहाँ ल्याएर इन्टरसेक्सनमा राखिदिन्छौं अब त्यस्तै गरेर ओन्ली बी को लागि यो ओन्ली बी हाम्रो यहाँ छ ओन्ली बी यहाँनिर छ यसलाई पनि हामी के गर्छौं
टेबल टेक्स्ट गर्छौँ। अब टेबल टेक्स्ट गर्नको लागि यो सेटमा लेख्नको लागि टेबल टेक्स्ट गरेर टेबल टेक्स्ट गरिदिने। त्यस पछाडि हाम्रो के गर्ने त भन्दाखेरि के को हामीले गर्न आँटेको त भन्दाखेरि ओन्ली बी भने चाहिँ बी ओ लेखेर हामी के गर्छौँ यसलाई पनि इन्भर्टेड कमा भित्र भी बनाएर राख्छौँ अनि इन्भर्टेड कमाले क्लोज गरिदिन्छौँ। त्यस पछाडि इन्टर गरिदिने। अब यहाँनिर यो भयो ओन्ली बी। अब कम्प्लिमेन्ट पनि त्यही सेम प्रोसेस है। टेबल टेक्स्ट गर्ने कम्प्लिमेन्ट हाम्रो यहाँनिर COM छ, COM गरिएको छ। त्यस पछाडि यसलाई पनि हामी के गर्छौँ इन्भर्टेड कमा स्मल भी दिएर इन्भर्टेड कमाले क्लोज गर्ने। यसरी टेबल टेक्स्ट अनि यो कम्प्लिमेन्टको लागि COM यहाँनिर लिने अनि इन्भर्टेड कमा अनि स्मल भी इन्भर्टेड कमा है। यसलाई इन्टर गरिदिउँ भने यो हाम्रो कम्प्लिमेन्ट बनेको छ। यहाँनिर अलिकति ठाउँ कम भएको जस्तो छ। ल अब यो रेडी भयो। अब त्यस पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि हजुर सर त्यो भी लेखेको भनेको भर्टिकल लेख्न हो हैन? त्यो तेर्सामुखी हटाएन भनेपछि त्यसमा ओरिजिनल एज लेख्दाखेरि त्यो तेर्सामुखी आएर तल राख्न मिल्दैन। हो गुड सर। हजुर सर अब हामीले यसलाई चाहिँ भर्टिकल गर्नलाई भी गर्यौँ। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अटेन भने यसैलाई हामी के गर्छौँ हरिजेन्टल पनि बनाउन सक्छौँ। हरिजेन्टल क्यापिटल भी गर्दा नि भयो एच लेख्दा नि भयो है। यसलाई हटाइदिए नि हुन्छ, केही नलेखे होरिजेन्टल आउँछ। स्पष्ट खाली राख्दिनु सर, खाली राखे होरिजेन्टल आउँछ। केही नराखे पछिल्लो नि केही न। ल तेर्सो ल यसरी हामी राख्न सक्छौँ है। यहाँसम्म ठिक छैन सर? ल अब हामी बटम लिएर अगाडि बढौँ बटम लिएर अब हामी बटम बनाउँछौँ हैन। यसको लागि चाहिँ सबभन्दा पहिला हामी नेक्स्ट क्वेसनको लागि गर्छौँ। नेक्स्ट क्वेसन भनेर लेख्छौँ। कहाँबाट ल्याउँ त यो बटम भन्दाखेरि अब हामीले यो टुल बारको यो ओके बटम यहाँनिर लास्ट सेकेन्ड छ। लास्ट सेकेन्डमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि यसमा ओके बटम ल्याउने। नेक्स्ट क्वेसन लेख्ने है। नेक्स्ट क्वेसन गर्ने। यो ओके बटमबाट हामी के गर्छौँ नेक्स्ट क्वेसन टाइप गर्छौँ है। नेक्स्ट क्वेसनमा के लेख्छौँ त भन्दाखेरि अपडेट के लेख्छौँ भन्दाखेरि अपडेट कन्स्ट्रक्सन अनि यो बिग ब्राकेट हैन। बिग ब्राकेट भनेपछि हाम्रो इन्टर भन्दा अलिक माथि हुन्छ। अपडेट कन्स्ट्रक्सन लेखेर बिग ब्राकेट। यो अपडेटको चाहिँ यु क्यापिटल कन्स्ट्रक्सनको सी क्यापिटल अपडेट कन्स्ट्रक्सन। नेक्स्ट क्वेसन लेखेर अपडेट कन्स्ट्रक्सन गरिदिन्छु। त्यस पछाडि हामी के गर्छौँ अपडेट कन्स्ट्रक्सन लेखेपछि बिग ब्राकेट लिने। यो ठुलो ब्राकेट लिएर ब्राकेट क्लोज गरिदिने। ओके। अब हामीले यसमा क्लिक गर्यौँ भने यो क्वेसन के हुन्छ डाइनामिक हुन्छ, यसरी चेन्ज हुन्छ है। अब हजुरहरूले अघि हामीले बनाएको क्वेसनहरू सबै के भयो अब यहाँनिर फरक भयो है, चेन्ज हुँदै जान्छ। अघि हामीले ऱ्यान्डम बिट्विन 3 to 5 लिनुको कारण के हो त भन्दा घरि 3 आउँछ, 3 देखिको 5 सम्म चाहिँ यसले रेन्जमा बस्छ, चेन्ज हुँदै जान्छ हैन। र यसरी हामी क्वेसनहरू चाहिँ डाइनामिक बनाउन सक्छौँ। अब यसको लागि चाहिँ अब हाम्रो क्वेसन यो न्यू क्वेसनको काम सकिहाल्यो। त्यस पछाडि स्टेप विद्यार्थीहरूलाई देखाउनको लागि चाहिँ हामी अर्को एउटा बटन पनि बनाउँछौँ। यसको लागि सबभन्दा पहिला हामीले एउटा स्लाइडर लिनु पर्यो। w इज इक्वल्स टु एउटा 1 भनेर एउटा स्लाइडर लियौँ। w इज इक्वल्स टु 1 भन्ने एउटा स्लाइडर लिएको छु मैले। w इज इक्वल्स टु 1 भन्ने एउटा स्लाइडर लिएको छु। w इज इक्वल्स टु 1 भन्ने स्लाइडर लिएको छु। त्यस पछाडि मैले के गरेँ अब नेक्स्ट भनेर लेखेँ। अब नेक्स्ट भन्नुको मतलब के हो त भन्दाखेरि यो पछाडि यो आओस्, यो पछाडि यो आओस् भन्नको लागि बनाएँ। अब w इज इक्वल्स टु w+1 गरेँ। त्यस पछाडि एकले बढ्दै जान्छ। एकपल्ट क्लिक गर्दा एकले बढ्ने, अर्कोपल्ट अर्को, यसरी क्रमशः बढोस् भन्नको लागि चाहिँ w इज इक्वल्स टु w+1 गर्ने। ओके। यो चाहिँ नेक्स्ट बटन भयो। यसले चाहिँ क्रमशः नेक्स्ट गर्दै जान्छ। त्यस्तै गरेर मैले ओके बटनबाट अर्को फेरि ल्याएको छु प्रिभियस बटन। त्यो भन्दा अगाडि आउनको लागि चाहिँ w इज इक्वल्स टु w-1 प्रिभियस बटन यसरी ल्याउन सकिन्छ। w इज इक्वल्स टु w-1। अब त्यस्तै गरेर मैले एउटा रिसेट बटन पनि ल्याइदिएँ। रिसेट अथवा अफ जे लेख्दा नि भयो। रिसेट बटनको लागि w इज इक्वल्स टु के गर्ने 0। यो रिसेट बटन।
र अब यसरी क्रमशः आओस् भन्नको लागि चाहिँ अब हामी के गर्छौँ, यो बटममा कन्ट्रोल गर्नको लागि चाहिँ क्रमशः आओस् भन्नको लागि चाहिँ हामी यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गरेर के गर्छौँ, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जाने। के गर्ने? हजुर हजुर एकैछिन थोरै त्यो अजसम्म बनाएका बटमहरूको बारेमा सर भनिदिनु त एकचोटि। सबभन्दा पहिला नेक्स्ट बटनको लागि के राख्नु भयो भन्ने कुराहरू, जस्तो माथिबाट एनोटेसनबाट एउटा टेक्स्ट लिएर आउनु न माथिबाट, अनि त्यो टेक्स्टमा लेखिदिनु त त्यो बटन काडामा एनोटेटमा गएर। एनोटेटमा क्या सर? मैले बुझेँ सर, बुझेँ मैले सर। नेक्स्ट बटन अपडेट नेक्स्ट क्वेसनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि नेक्स्ट क्वेसनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि अपडेट के गरेँ, अपडेट कन्स्ट्रक्सन गरेँ। अपडेट कन्स्ट्रक्सन गरेँ मैले है। नेक्स्ट क्वेसनको लागि अपडेट कन्स्ट्रक्सन गरेर यो बिग ब्र्याकेटलाई मैले ब्र्याकेट क्लोज गरेँ है। भारत सर एउटा एकछिन एउटा रोकिन्छ सर, यो एटेन्डेन्स गरिदिनु त सरले, यहाँ सबै साथीहरूले पनि गर्नुहुन्छ अनि यहाँ देखेर गर्नुहुन्छ। एटेन्डेन्स गरिदिनु त सरले त्यो हाजिर लिङ्कमा क्लिक गरेर। ओके सर। साथीहरूले त धेरै दुई दिनपल्ट नाम नलेख्नु होला है, एकपल्ट लेखे पुग्छ। यहाँ हेर्नु होला सबैजनाले। आउँदैछ सर, यो खुल्नु काम टाइम लाग्छ नि त। त्यतिखेर चाहिँ सरले त यहाँ हेर्नु होला सबै सरले। च्याट यहाँ अहिले के आउँदैन यस्तो आउँछ भनिदिँदै जानु त सर। ल अब हाम्रो यो हाजिरीको लागि चाहिँ हाम्रो यहाँनिर प्रविधि मैत्री शिक्षक समाज नेपाल भनेर यहाँ देखिएको छ। यु हेभ अलरेडी रेस्पोन्डेड भनेको छ। मैले हिजो हाजिरी गरेको कारणले यस्तो भनेको। यु क्यान ओन्ली फिल इन दिस फर्म वान्स भनेको एकपटक मात्र भर्नुहोस् भनेको छ। ट्राई कन्ट्याक्टिङ द ओनर अफ द फर्म इफ यु थिङ्क दिस इज अ मिस्टेक भन्छ है। एडिट युर रेस्पोन्स भनेको छ। यहाँ एडिट युर रेस्पोन्समा सबैको यस्तो आउँछ सुरुमा। यसरी क्लिक गरिसकेपछि यो खुल्छ। अब यो खुलिसकेपछि मैले भरिसकेको कारणले गर्दाखेरि यो यसरी सबै भरेको विवरण आउँछ। अब यो भरिसकेको विवरण आइसकेपछि यहाँ मेरो सक्रिय सदस्यताको नम्बर पनि आयो। अब त्यस पछाडि अध्ययन गर्ने पनि आयो, कन्ट्याक्ट नम्बर आयो, डेट भन्ने यहाँ डेटमा आइसकेपछि यहाँनिर आइसकेपछि यहाँ खाली छ, मैले टिक गर्नुपर्ने होइन सर। यहाँनिर यहाँ आइसकेपछि मैले के गर्नु पर्यो, यहाँनिर आएर मैले प्रेजेन्टमा क्लिक गर्नु पर्यो। यहाँ आएर मैले प्रेजेन्टमा क्लिक गरिसकेपछि अब म सबमिट गरिदिन्छु। मलाई यसको कपी चाहियो भने यहाँनिर यसरी क्लिक गरेपछि सेन्ड मी अ कपी अफ माई रेस्पोन्सेस भनेर आउँछ। मैले होइन म चाहिँदैन भने मैले अनक्लिक गर्दा भयो। चाहिन्छ भने चाहिँ मलाई चाहियो भने क्लिक गर्न सकिन्छ। अब सबमिट गरिदिने। सबमिट गरेपछि क्लियर भयो। त्यो साथीहरूले त्यहाँ फेरि रिनेम नगर्नु होला है, यतिकै काम गर्नुहोस्। ल हुन्छ सर। ठिक छ सर, ल अगाडि जाउँ। अब यो नेक्स्ट क्वेसनको लागि चाहिँ मैले हजुरहरूलाई अघि भनिहालेँ। नेक्स्ट क्वेसनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गर्छौँ। के गर्छौँ? अपडेट यो ओके बटमबाट अपडेट कन्स्ट्रक्सन गर्छौँ है। अपडेट कन्स्ट्रक्सन है। अपडेट कन्स्ट्रक्सन गरेर अनि यो मिडल ठुलो ब्र्याकेटले यसरी ब्र्याकेट क्लोज गर्छौँ। अपडेट कन्स्ट्रक्सन गरेर ठुलो ब्र्याकेटले ब्र्याकेट क्लोज गर्छौँ है। अनि त्यस्तै गरेर यो नेक्स्ट बटमको लागि चाहिँ यो ओके बटममा गएर W इज इक्वल्स टु W+1 गर्छौँ है नेक्स्ट बटमको लागि। अब यो प्रिभियस बटमको लागि चाहिँ W इज इक्वल्स टु W-1 गर्छौँ है। अब यो रिसेट बटमको लागि चाहिँ W इज इक्वल्स टु 0 गर्छौँ है। क्लियर छ सर? ठिक छ सर, ठिक छ। ठिक छ सर, अब अगाडि बढौँ। ल अब त्यसो भए अब मैले के गरेँ लास्टमा गएर अब यसलाई चाहिँ मैले क्रमशः आओस् भन्नको लागि चाहिँ अब मैले यसलाई राइट क्लिक गरेँ। राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज यो एडभान्समा जाने, कन्डिसन टु सोमा जाने। अघि मैले W भन्ने एउटा स्लाइडर बनाएको थिएँ, इज ग्रेटर देन 0 राख्दिनु। ल 0 भन्दा धेरै आयो भने देखियोस्। के गरेँ त भन्दाखेरि राइट क्लिक गरेँ, अब्जेक्ट प्रपर्टिजमा गएँ, अनि एडभान्समा क्लिक गरेँ, कन्डिसन टु सोमा गएँ, अनि W इज ग्रेटर देन 0 हाल्ने। त्यसो गर्दाखेरि के हुन्छ मेरो यो चाहिँ W को भ्यालु चाहिँ 0 भन्दा बढी आयो भने 1 2 3 आयो भने यो देखिन्छ। W इज ग्रेटर देन 0 भनेर राखेपछि मैले यसलाई इन्टर गरेँ भने अब यसको कन्डिसन चाहिँ यो W इज ग्रेटर देन 0 हुँदा मात्रै देखा पर्छ यो। अब यसलाई
यसलाई नै मैले यसो कपी गरेर राखेँ भने अहिले फेरि काम लाग्छ कन्ट्रोल सी गर्दै अब यो दोस्रोलाई क्लिक गरेँ मैले यो हटाएको छुइनँ है दोस्रोलाई क्लिक गरेँ हटाएको छुइनँ यहाँ क्लिक गर्दा यो सेलेक्ट भयो यहाँ खाली भएको छ है खाली भएको छ यहाँ मैले अहिलेको कपी गरेको यहाँ पेस्ट गर्ने यहाँ मैले 1 मात्र गर्दै ल w इज ग्रेटर देन 1 गर्दै भने अब अघि 0 थियो अहिले 1 मा गयो अब मैले फेरि दोस्रोलाई क्लिक गरेँ अर्को तेस्रोलाई क्लिक गरेँ यसलाई क्लिक गरेँ भने यहाँ हराई खाली छ यसलाई मैले फेरि गरेँ कन्ट्रोल भी गर्दै w इज ग्रेटर देन 2 राखिदिने अब यो हरायो त्यस्तै गरेर यसलाई पनि गरेँ अर्कोलाई क्लिक गरेँ w इज ग्रेटर देन कति आउँछ अब यो 4 राखिदिने ल अब क्रमशः यिनीहरूलाई पनि हामीले चाहिँ क्रमशः यिनीहरूलाई पनि देखाउने हो भने यसलाई पनि हामी के गर्न सक्छौँ यिनीहरूलाई पनि हटाउन सक्छौँ है अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि यसलाई हटाउनको लागि यहाँ क्लिक गरेको छौँ अब क्रमशः आओस् भन्नको लागि कहाँसम्म पुगेको थियौँ अघि 4 सम्म पुगेको थियौँ होइन यसलाई 5 बनाइदिने अब यसलाई पनि आओस् भन्नको लागि यसलाई के गरिदिने यसलाई 6 बनाइदिने यो सेतो भएको छ यसलाई पनि नआओस् भन्नको लागि चाहिँ अब यसलाई के गरिदिने यसलाई 7 बनाइदिने क्रमशः अब इन्टरसेक्सन नआओस् भन्नको लागि यसरी क्रमशः w इज ग्रेटर देन 8 बनाइदिने कन्ट्रोल भी गरेको है मैले अहिले कपी गरेको थिएँ अब यसलाई फेरि के गर्ने यहीँनिर इज ग्रेटर देन 9 गरिदिने क्रमशः हट्दै जान्छ अब यसलाई पनि त्यसरी नै यसलाई हटाउनु पर्यो भनेदेखि कन्ट्रोल भी गरेर यसलाई 10 बनाइदिने है सेम प्रोसेस है क्रमशः अब यसलाई पनि के गर्ने कन्ट्रोल भी गरेर यसलाई 11 गराइदिने अब मैले यो बी पनि हटाउन चाहे भनेदेखि अब यसलाई के गर्नु पर्यो क्रमशः मिलाएर गर्नुपर्ने है अब मैले अहिले अलिक हतार भएकोले बिस्तारै बिस्तारै गरेर बिस्तारै तपाईहरुले बिस्तारै आफ्नो खुसी हटाउन सक्नुहुनेछ अब यसलाई चाहिँ हामी के गर्छौं 12 गरिदिन्छौं क्रमशः हट्दै जान्छ अब यो पनि हटाउन सकिन्छ यसलाई 13 बनाउन सकिन्छ हैन अब यो पनि हटाइदिने हो भने यसलाई 14 बनाउन सकिन्छ सबैलाई हटाउन सकिन्छ है अब यो लाइनहरुलाई पनि हटाउन मिल्छ यसलाई पनि हटाउन चाहनुहुन्छ भने यसलाई के गर्नु पर्यो यसलाई पनि हामी 15 बनाउन सक्छौं यसलाई हामी 16 बनाउन सक्छौं अब यसलाई पनि हटाउन मिल्यो यसलाई पनि 17 बनाउन सक्छौं यसलाई पनि हटाइदिउँ यसलाई हामी 18 बनाउँछौं आफ्नो आवश्यकता अनुसार जुन अगाडि चाहिने हो त्यो चाहिँ हामी के गर्न सक्छौं यो अब्जेक्ट प्रपर्टिजको कन्डिसन टु शो मा गएर हामी हटाउन सक्छौं अब हामीले रिसेट गरे भने यो सबै 0 हुन्छ अब नेक्स्ट बटन चलाउने हो यसरी बिस्तारै देखा पर्छ सबै क्रमशः देखा पर्न थाल्छ यसरी हामी के गर्न सक्छौं भन्दाखेरि एउटा लिस्टिङ मेथडलाई भेन डायग्राममा पुरा गर्न सक्छौं आजको हाम्रो उद्देश्य पुरा भएको छ कन्डिसन टु शो चाहिँ हामीले के गरिन्छ भन्दाखेरि हजुरहरुले यहाँ के गर्नु पर्यो यो राइट क्लिक गर्ने यसमा राइट क्लिक गर्ने अब्जेक्ट प्रपर्टिजमा जाने भरत सर यहाँ क्लिक हजुर यो स्टेपमा जान भन्दा पहिला कहाँ गयौं त भन्नु न पहिला जस्तो w इक्वल टु राखेको कुरा कसैले कोही सर म्यामले नोटिस गर्नु भन्छ त्यो कुराबाट सर र भन्दिनु ल सुरुदेखिको भनिन्छु ल सर सबभन्दा पहिला मैले के गरे त भन्दाखेरि यो कन्डिसन टु शो मा पुग्नको लागि मैले एउटा स्लाइडर लिए w = 1 भन्ने एउटा स्लाइडर लिए w = 1 यहाँ इनपुट बारमा w = 1 यहाँनिर टाइप गर्ने हैन w = 1 टाइप गरिसकेपछि अब के गरे त w = 1 भनेर टाइप गरे त्यसपछि अब मैले के गरे यसमा क्लिक गरे अब मैले कुन टेक्स्टलाई चाहिँ सुरुमा आओस् भन्न चाहन्छु भन्दा यो टेक्स्टलाई त्यसमा क्लिक गरेर मैले राइट क्लिक गरे अनि अब्जेक्ट प्रपर्टिजमा गए त्यसपछि w = 1 गरिसकेपछि क्रमशः यो बटमहरु बनाए सर मैले सबभन्दा पहिला बटम बनाउनु पर्यो हैन यो बटम बनाए यो अब्जेक्ट कन्स्ट्रक्ट यो नेक्स्ट क्वेशनको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि ओके बटममा गएर यहाँ ओके बटममा गएर के गरे ओके बटममा गएर यो ओके बटममा गएर के गरे हामीले नेक्स्ट क्वेशन भनेर लेखियो नेक्स्ट क्वेशन लेखेपछि यहाँनिर अपडेट कन्स्ट्रक्सन लेखियो के लेखियो त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन गरे अपडेट कन्स्ट्रक्सन लेखियो अपडेट कन्स्ट्रक्सन लेखियो यहाँ है अब अपडेट कन्स्ट्रक्सन लेखियो सबभन्दा पहिला यहाँ चाहिँ के गरियो त भन्दाखेरि अपडेट कन्स्ट्रक्सन लेख्यो यहाँनिर है हजुरहरुलाई म यहाँ लेखेर देखाइदिन्छु
आज पहिलो दिन भएको हुनाले नि थोरै टाइम यसमा जान्छ क्या सर, भोलिबाट अलि सजिलो हुन्छ। यो त्यस्तो हुन्छ सर। ल ठिकै छ। अब यहाँनिर अपडेट कन्स्ट्रक्सन यसको टेक्स्टको कलर के भयो, चेन्ज भयो कि? रेड राख्दिनु न, रेड। यहाँनिर कलर चेन्ज भएछ कि त्यही भएर यहाँ देखिँदैन। एनोटेट कलर चेन्ज गर्ने। ठिकै छ। ल म यो यसले नै देखाइदिन्छु यो यसबाट। यहाँनिर चाहिँ नेक्स्ट बटन ल्याएर देखाउनु मात्र। हजुर बटन ल्याएर देखाउनु प्र्याक्टिकल्ली दोहोरिन्छ। त्यो पनि हो, बटममा ल्याएर देखाउनु पर्यो। ल अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर ओके बटममा जाने, या बटममै गएर अनि हामी के गर्छौँ, नेक्स्ट क्वेसन लेख्छौँ। नेक्स्ट क्वेसन लेख्छौँ अनि यहाँनिर चाहिँ हामी के गर्छौँ, अपडेट कन्स्ट्रक्सन। कन्स्ट्रक्सनको यो सी चाहिँ के गर्नु पर्यो, क्यापिटल लेख्नुपर्छ है। अपडेट कन्स्ट्रक्सन यो बिग ब्र्याकेट अपडेट कन्स्ट्रक्सन गरेर हामी के गर्छौँ, यहाँ क्लिक गर्छौँ, ओके गरिदिन्छौँ। नेक्स्ट क्वेसन आउँछ। त्यस पछाडि नेक्स्ट बटनको लागि फेरि ओके बटनमा जान्छौँ। यहाँनिर के गर्छौँ, नेक्स्ट लेख्छौँ। नेक्स्ट लेख्छौँ। नेक्स्ट लेखेपछि यहाँनिर के गर्छौँ त भन्दाखेरि हाम्रो डब्लु स्लाइडर बनेको छ, W+1 लेख्छौँ है, अनि ओके गरिदिन्छौँ। नेक्स्ट बटन बन्छ है, W=W+1। अनि त्यस्तै गरेर हामीले अर्को बटन ल्याउनु चाह्यो भने हामीले के गर्नु पर्यो, प्रिभियस बटन ल्याउनु पर्यो। प्रिभियस बटन ल्याउनु पर्यो भने के गर्छौँ, W=W-1 गर्छौँ। प्रिभियस बटनको लागि W=W-1 गर्छौँ। ओके गरिदिएपछि त्यो प्रिभियस बटन बन्छ। रिसेट बटनको लागि हामी के गर्छौँ, ओके बटनमा जान्छौँ, यहाँनिर रिसेट लेख्छौँ। रिसेट लेख्छौँ। त्यस पछाडि के गर्छौँ, W=0 गर्छौँ है। W=0 गर्छौँ है। यसमा O र 0 दुईटा हुन्छ, झुकेर फेरि O हान्यो भने चाहिँ हाम्रो यहाँ लेट आउँछ यसरी। अब 0 हान्नु पर्यो। W=0 गरेपछि रिसेट हुन्छ, ओके गरिदिने। र त्यस पछाडि क्रमशः अब हामीले के गर्नु पर्यो, क्रमशः अब हामीले यसलाई बटन कन्ट्रोल गर्नुको लागि चाहिँ हामी यहाँ मुभ टुलमा गएर एकचोटि रिफ्रेस हुने, अनि त्यस पछाडि यहाँ क्लिक गरिसकेपछि यसलाई राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, अनि यहाँनिर कन्डिसन टु सोमा, यो एडभान्सको कन्डिसन टु सोमा गएर क्रमशः लगाउन थाल्ने। यसलाई सेलेक्ट गर्ने, यहाँ W=0 गर्ने। यो W=0 को मतलब W को भ्यालु 1 भए पनि 2 भए पनि 3 भए पनि यो भन्दा बढी आउँदाखेरि चाहिँ यो देखियोस् भनेको। त्यस पछाडि यसमा क्लिक गर्ने, यहाँ W=1 राख्ने, यो 1 भन्दा ठुलो आउँदाखेरि देखियोस् भनेको। अब यसमा अर्कोमा गएर क्लिक गर्ने, यो 2 भन्दा ठुलो आउँदाखेरि देखियोस् भनेको। अब यसलाई मैले क्लिक गरेँ भने यो 3 भन्दा ठुलो आउँदा देखियोस्, यहाँनिर चाहिँ W=3 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ, देखियोस् भन्न चाहन्छौँ हामी। त्यही भएर 3 हुँदाखेरि चाहिँ यहाँ अघि के हो थियो, यो W=0 थियो, यो चाहिँ 1 थियो, यो 2 थियो भनेपछि यो 3 हुने भयो है। यसरी क्रमशः हामी के गर्दैछौँ, सबैलाई राख्दै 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 जान्छौँ र यही प्रोसेस दोहोऱ्याउँदै हामी सबै बटनहरूसँग कन्ट्रोल गर्छौँ। यो नेक्स्ट बटन, प्रिभियस बटन, रिसेट बटन यसरी है। ल अब नेक्स्ट गर्दाखेरि क्रमशः आउन थाल्छ यो यसरी। ल अब हाम्रो आजको यो फाइल चाहिँ कम्प्लिट भएको छ। सर म्यामहरूले अमिक सर फाइल यहाँ राखिदिनु हजुर सर, ठिक छ। हजुर अब यहाँनिर सरले आज जुन भेरिएबल W=1 भनेर सपोज गर्नुभयो, त्यसमा हामीले जुनसुकै एउटा भेरिएबल सपोज गर्न सक्छौँ सर म्यामहरू। जस्तो W सपोज गरेको हुनाले नेक्स्ट क्वेसनमा W=W+1 भनियो, किनभने हरेक भेरिएबल 1 ले बढ्दै जाओस् भन्नका लागि नेक्स्टमा W=W+1 सेट गरियो। अनि प्रिभियसमा W=W-1 भनेको W को भ्यालु जति छ त्योभन्दा 1 कम होस् भन्नको लागि प्रिभियसमा W=W-1 गरियो। रिसेटमा इनिसियल पोजिसन 0 मा आओस् भन्नका लागि W=0 गरियो। W को सट्टा जुनसुकै भेरिएबल क्रिएट गर्न सकिन्छ। सुरुमा W= जुनसुकै नम्बर राख्दा पनि हुन्छ। हामीले W=1 राख्यौँ, 2 राख्यौँ, 0 राख्यौँ, जति राख्दा नि हुन्छ। यो रिसेटले W को भ्यालु 0 मा पुर्याइदिन्छ। प्रिभियसले W को भ्यालु जति छ त्योभन्दा 1 अगाडि लैदिन्छ, किनभने W=W-1 भनेर हामीले सपोज गर्यौँ। नेक्स्टको लागि W=W+1 गर्नुको मिनिङ W को भ्यालु 1 ले बढोस् भनेको हो। W भनेको कुनै एउटा भेरिएबल क्रिएट गरेको, W को सट्टा हामीले
अल्जेब्रामा नभएका जुनसुकै भेरिएबल सपोज गर्न पाउँछौँ। अल्जेब्रामा पहिल्यै प्रिडिफाइन नभएका भेरिएबल सपोज गर्यो भने त्यो जुत्दैन। त्यसो भएर हामीले डब्लु भनेको त एबिसिडीबाट धेरै परको कुरा भयो नि। त्यसो भएको कारणले हाम्रो अल्जेब्रामा डब्लुसम्म नपुगेको होला भनेर डब्लु सेलेक्ट गरियो। जेड पछाडिबाट जेड अथवा वाई त्यसरी पछाडितिरको कुनै भेरिएबल सपोज गऱ्यौँ भने हामीलाई सजिलो होला। पहिलाका कुनै भेरिएबलसँग नजुत्लान् भनेर सरले डाइरेक्ट डब्लु सेलेक्ट गर्नुभएको। धन्यवाद सर। आज सरले सक्नुभयो होइन त सर? सक्यो सर, सक्यो सर। हस्, अब ठिक छ सर। अब सरले यो फाइल च्याट बक्समा नि राखिदिनु भन्ने माग भएको छ, राखिदिनु न। ए हुन्छ सर, थ्याङ्क यू सर। हुन्छ सर, धेरै धेरै धन्यवाद हाम्रो सेटको टिम, राधा म्याम, भरत साक्य सर, अमित बराल सर लगायत सम्पूर्ण सेट टिमका फेसिलिटेटर सर मेम्बरलाई धेरै धेरै धन्यवाद। अब हामी करिब करिब आजको अन्तिम कार्यक्रममै पुगिसकेका छौँ। हामी एकैछिन, हजुर भेगलाल सर, म एकैछिन यो एकैछिन सेयर गरेँ। मेरो स्क्रिन देखिया छ? देखिएछ सर। भेगलाल सर, ल सबै सर म्यामहरूले यो सबै हाम्रो भिडियोहरूको लिङ्क, सर म एकैछिन बोलेँ है। हाम्रो भिडियोको लिङ्कहरू पाउनका लागि हाम्रो गुगल क्लासरुममा इनरोल हुनु होला। त्यसको लागि यो सर्च इन्जिनमा गएर classroom.google.com हान्नु होला। हेर्नु है, माथि टपमा मैले अहिले लेखेको छु classroom.google.com भनेर हामीले हान्यौँ भने धेरै तरिका हुन्छ। त्यहाँमध्ये मैले डाइरेक्ट युआरएलमा गएर classroom.google.com भनेर हान्नु होला। हानिसके पछाडि यसलाई हामीले इन्टर गऱ्यौँ भने हाम्रो गुगलको क्लासरुममा हामी पुग्नेछौँ। सबै यहाँ हाम्रो क्लासरुममा इनरोल हुनु होला है। प्लिज कसरी म यहाँ डेमो गर्दैछु त्यसरी नै जानु होला। यसो गरिसके पछाडि राइट टप कर्नरमा प्लस लेखेको हुन्छ, त्यो प्लसलाई क्लिक गर्नु होला। राइट टपमा प्लस लेखेको छ, प्लसलाई क्लिक गर्नुहोस्। अनि प्लस क्लिक गरिसके पछाडि हामीलाई यसले कोड माग्छ, जोइन क्लास भन्ने छ, जोइन क्लासलाई क्लिक गर्नु होला। अनि यहाँनिर हामीलाई यसले दिएको छ कोड हान भनेको छ। यहाँ देख्न सकिन्छ क्लास कोड कति हो लेख्नुहोस् भनेको छ। हामीले क्लास कोड भनेको अघि हाम्रो च्याट बक्समा सरले राखिदिनु भएको थियो, श्रीकृष्ण सरले, त्यही कोडलाई पेस्ट गर्नु होला। यहाँ U7JEQGP भन्ने छ, यो अहिले हामी फेरि च्याट बक्समा हाल्छौँ, सरले नै हालिदिनु भयो होला। U7JEQGP भन्ने हाने पछाडि इन्टर गर्नु होला। यो क्लास कोड हानिसके पछाडि अनि यो राइट टपमा जानु होला। जब क्लास कोड हालिसक्नुहुन्छ हजुरहरू, यो कोड हानिसके पछाडि मैले यहाँ देखाउँदैछु एकछिन। यो कोड हाने पछाडि यता जोइन भन्ने छ, त्यो जोइनमा जानु होला। अनि जोइनमा गएर क्लिक गरे पछाडि हामी त्यो क्लासभित्र इनरोल हुन्छौँ। मैले जोइन क्लिक गरेँ अनि हामी यो क्लासमा पुगियो। हाम्रा सबै भिडियोको लिङ्कहरू र फाइलहरू यहाँ हुनेछन्। हजुरहरूको रेकर्ड पनि हामीसँग हुनेछ। पछि सर्टिफिकेटको लागि पनि हामीले यतैतिरबाट प्रोसेसिङ गरेर हजुरहरूलाई दिन सजिलो हुनेछ। त्यसकारणले हजुरहरू सबै यो एसटिएफटी एडभान्स जियोजेब्रा लर्निङ क्लासरुममा इनरोल भइदिनु न भन्ने अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सर, अमित सर, धेरै धेरै धन्यवाद। सम्पूर्ण सर मेम्बरलाई मैले पनि फेरि अनुरोध गरेँ हाम्रो गुगल क्लासरुममा जोइन हुनु होला। त्यहाँबाट सम्पूर्ण डकुमेन्टहरू सरहरूले पाउनलाई सहजता हुनेछ। अब म कार्यक्रमको अन्तिम फेजमा आइसकेको छु। आजको यो कार्यक्रममा अन्तिममा हाम्रो प्रमुख अतिथि अथवा एसटिएफटीका परिकल्पनाकार, एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति बस्याल सरलाई केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। श्रद्धेय अध्यक्षज्यू, प्रविधि मैत्री शिक्षक समाजका
विभिन्न तहका पदाधिकारीज्यूहरू र विशेषतः आजका हाम्रा प्रशिक्षकज्यू म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा सहजीकरणमा सहयोग पुर्याउनु हुने सर म्यामहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा प्रविधि मैत्री शिक्षक समाज यसरी प्रविधितर्फ उन्मुख भइरहँदा हिजो हामीलाई सहजै विश्वास नगर्नेहरू, हिजो हामीलाई सहजै नपत्याउनेहरू हाम्रो यो जमघटले आश्चर्यचकित भएका छन्। तसर्थ यो उत्कृष्ट व्यवस्थापन सहित सर्वप्रथम यो गणित शिक्षकहरूको समूहले, हाम्रो प्रविधि मैत्री शिक्षक समाजको गणित समूहले जुन उत्कृष्टता हासिल गरेको छ यो प्रविधि मैत्री शिक्षक समाजको लागि गर्वको कुरा हो। यसरी अत्यन्तै महत्त्वपूर्ण मानिएको गणित जस्तो विषयलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो गणित भनेको केही पनि रहेनछ, यति सजिलै तरिकाले हामीले सिक्न सकिने रहेछ, हाम्रा सरहरूले हामीलाई यति सजिलै तरिकाले सिकाउन सक्नुहुने रहेछ भन्ने एउटा विश्वास दिलाउने यो एउटा माध्यम बनेको छ। तसर्थ यो लामो समयका लागि 1 महिने, त्यो पनि 1000 जना भन्दा बढीको सहभागिता भन्नु पर्यो, किनभने हामीले युट्युबमा फेसबुकमा पनि लिङ्क दिएका छौँ। मैले हाम्रो प्रविधि मैत्री शिक्षक समाजको पेजमा, अन्य पेजहरूमा पनि सेयर गरेँ। त्यहाँ उहाँहरूले हेरिराख्नु भएको थियो, कमेन्ट गरिराख्नु भएको थियो। जोडिन नपाए पनि यसरी सहजै हामी घरमै बसेर यो कार्यक्रम हेर्न पाएकोमा एसटिएफटीलाई चाहिँ हार्दिक आभार भनेर कमेन्ट गरिराख्नु भएको छ। तसर्थ अब हामी एसटिएफटीका सम्पूर्ण अभियन्ताहरू हरेक विषयका निमित्त, हरेक तहका निमित्त, हरेक हामी कक्षा कोठामा पढाउने शिक्षकहरूको एउटा सक्षमता वृद्धि गर्नका निमित्त अगाडि बढिरहेका छौँ। यो नितान्त हाम्रो साझा प्रयास हो। यसमा हामीले अरू कोही कसैलाई चाहिँ सहभागी बनाएका छैनौँ। शिक्षक समुदायभित्रैबाट सिकौँ र सिकाउँ भन्ने उद्देश्यका साथ हामी यसरी लागिरहेका छौँ। तसर्थ धेरै कुरा हामीले भन्नु छैन। सरहरूले अत्यन्त उत्साहित भएर सिकिराख्नु भएको छ र मैले च्याट बक्स पनि हेर्दै थिएँ। मैले आज ल्यापटप चलाउन नसकेको हुनाले म आफूले पनि यसलाई चाहिँ प्र्याक्टिसकै रूपमा अगाडि बढ्छु भन्ने कुरा आजको चाहिँ नेटवर्कले गर्दा मैले सकिनँ। तथापि मोबाइलबाट रेकर्ड गर्दै र मैले यहाँ चाहिने महत्त्वपूर्ण कुराहरूलाई हेर्दै सिक्दै गरेँ। अलिकति हाम्रो पहिलो अभ्यास भएका सर म्यामहरूलाई थोरै गाह्रो भएको अनुभूति मैले पनि गरेको छु। आत्तिनु हुँदैन, केही पनि गाह्रो छैन। भोलिका क्लासदेखि अघि सरले भनिराख्नु भएको छ, भोलि पर्सिका क्लासदेखि त्यो कुरा मैले त्यतिखेर किन नबुझेको होला, यो त यति सजिलो नै कुरा रहेछ भन्ने कुरा यहाँहरूले अनुभूति दिन सक्नुहुन्छ। र म के अनुरोध गर्न चाहन्छु भने यहाँ सरहरूले सिकाएका कुराहरूलाई हामी जब भोलि एउटा आफ्नो फुर्सदिलो समय हुन्छ त्यो समयमा हामीले कुनै एउटा प्र्याक्टिस गरेर हामी आफै स्लाइड तयार पारेर सकभर हाम्रो यो कार्यक्रमको सुन्ने समयमा हिजो मैले सिकेको कुरालाई 5 मिनट 10 मिनटमा प्रस्तुति गर्न सक्छु भन्ने एउटा अनुमति लिएर त्यो हिम्मत सहित तपाईहरु अगाडि बढ्नुभयो भने अवश्य पनि हाम्रो सिकाइको उद्देश्य पूरा हुन्छ। तसर्थ अब समय धेरै गइसकेको छ, 10 बजिसकेको छ। तसर्थ यो रातको समयमा हामीले अत्यन्तै महत्त्वपूर्ण कुरो सिकिरहेका छौं। त्यो पनि 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन, हामी महिना दिनसम्म सिकेर पक्कै पनि आफूलाई अपडेट गर्नेछौं। अब का कक्षा कोठाभित्र पस्दा हाम्रा विद्यार्थीहरूले हाम्रै गणित शिक्षक हो त भन्ने एउटा अनुभूति दिलाउने एउटा चाहिँ मौका पाएका छौं। यसको निमित्त फेरि प्रविधि मैत्री शिक्षक समाज, केन्द्रीय प्राविधिक समिति सहित सिङ्गो गणित समूहप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै उत्साहित भएर सिक्नुहुने सम्पूर्ण गुरु गुरुआमाहरूमा हार्दिक नमन गर्दै म यहाँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु। जय प्रविधि मैत्री शिक्षक समाज।